यस फिल्मको माध्यमबाट देखाउन खोजेको इन्फर्मेसनको उद्देश्य चिकित्सा अथवा व्यवसायको लागि होइन र यसको उपयोग निदान गर्न अथवा कुनै पनि स्वास्थ्यलाई हेरचाह गर्न औषधि या प्रोडक्टहरूको विकल्पको रूपमा नहुनुपर्ने छ। यी बायोटोरियममा हाम्रो उत्पादनको स्वास्थ्य चिकित्सीय दावा गर्न सक्दैन। यी बायोटोरियम व्यक्त वा निहित कुनै पनि ग्यारेन्टी या वारेन्टी दिँदैन। यस फिल्मका विषयवस्तु डाक्टरहरूको सल्लाहलाई विस्थापित गर्ने उद्देश्य होइन र यदि आवश्यक परेमा आफ्नो निजी डाक्टरहरूसँग परामर्श लिएर मात्रै उपयोग गर्नुहोला। हेलो फ्रेन्ड्स, म सागर कुमार यी बायोटोरियममा तपाईहरुको हार्दिक स्वागत गर्दछु। साथीहरू, आज बायोम्याग्नेटिजमको बारेमा हामी साइन्टिफिक इनडेप्थलाई बुझ्छौँ, उसको फ्याक्ट एन्ड फिगरलाई बुझ्नेछौँ। किनकि आज बायोम्याग्नेटिजमको बारेमा संसारमा अवेरनेस छैन, मानिसहरूलाई थाहा छैन म्याग्नेटिजम भनेको के हो। मानिसहरूलाई ज्ञानको कमी छ। ज्ञानको कमीले गर्दा मानिसहरूले म्याग्नेटिजमलाई बुझेका छैनन्, तर बुझ्ने पनि विभिन्न त्रिकोणबाट भ्रम सृजना भइरहेको छ। विश्वमै पहिलो पटक अत्यन्तै सुन्दर म्याग्नेटिजममा बन्न लागेको यो फिल्म हो, जसले हजुरहरूलाई म्याग्नेटिजम के हो भन्ने अनि म्याग्नेटिजमको बारेमा यो फिल्मलाई हामीहरूले राम्रोसँग प्रोपर सुरुबाट लिएर एन्डसम्म हेर्ने। हजुरहरूको मनमा जो कन्फ्युजन छ, शंका छ अनि भ्रम छ, त्यो पनि हट्नेछ। आज हामीहरूले म्याग्नेटिजमको बारेमा बुझ्नेछौँ कि म्याग्नेटले हाम्रो शरीरमा कसरी इन्फ्लुएन्स गर्छ, हाम्रो बडीलाई कसरी रेस्पोन्ड गर्छ, हाम्रो शरीरमा बिमारी कसरी हुन्छ, म्याग्नेटले हिलिङको काम गर्छ, हाम्रो शरीरलाई हिल गर्छ। हिलिङको लागि म्याग्नेटले कसरी वर्क गर्छ, ब्लड सेल्स के हो, ब्लड सर्कुलेसन भनेको के हो, अक्सिजन भनेको के हो, आइरन भनेको के हो, हेमोग्लोबिन भनेको के हो, यी सबै कुराहरूलाई हामी बुझ्नेछौँ। शरीरमा बिमारी किन हुन्छ, आज हामीहरूले पञ्चतत्वको बारेमा पनि बुझ्नेछौँ। के हाम्रो शरीर पञ्चतत्वबाट मिलेर बनेको छ, उसले कसरी काम गर्छ, हामी साइन्टिफिकली बुझ्नेछौँ। हाम्रो शरीरको फङ्सन के हो, म्याग्नेट हाम्रो शरीरमा कसरी इन्फ्लुएन्स गर्छ, म साइन्टिफिक तरिकाबाट बुझाउने छु। बायोम्याग्नेटिजम एउटा नेचुरल अल्टरनेटिभ सपोर्टिङ थेरापी हो। बायोम्याग्नेटिजमले हजुरलाई कहिले पनि साइड इफेक्ट गर्दैन, यसले हाम्रो शरीरमा हिलिङ गर्नलाई हेल्प गर्छ। आज हामी यो पनि बुझ्नेछौँ कि हाम्रो शरीरमा किन कुनै पनि डिसफङ्क्सन, कुनै पनि डिसअर्डर शरीरमा किन हुन्छ, हाम्रो शरीरमा पेन किन हुन्छ, डिजिज किन हुन्छ। हजुरले कहिले पनि बुझ्नु भएको छैन, सोच्नु पनि भएको छैन। यसलाई मैले हजुरहरूलाई पुरा साइन्टिफिक वेमा बुझाउने छु। आजको सम्पूर्ण भिडियो साइन्टिफिक एभिडेन्सको साथमा म तपाईहरुलाई बुझाउने छु बायोम्याग्नेटिजम के हो। हाम्रो अर्थ एउटा धेरै ठुलो म्याग्नेट हो। यसबाट नर्थ पोल साउथ पोल म्याग्नेटिक फ्रिक्वेन्सी रिलिज हुन्छ। अरु यो हाम्रो बायोम्याग्नेटिजम, यसबाट पनि नर्थ पोल साउथ पोल बायोम्याग्नेटिक फ्रिक्वेन्सी रिलिज हुन्छ। अब हामीले यो बुझ्नु छ कि हाम्रो शरीरमा कुनै पनि बिमारी किन हुन्छ। 99.99% causes of disease and disorder only due to lack of blood circulation and oxygen level। जब तपाईको शरीरको ब्लड सर्कुलेसन डिस्टर्ब हुन्छ, तपाईको शरीरभित्र डिजल अक्सिजनको कमी हुन्छ। अरु वर्ल्ड वाइड प्रुफ भइसकेको छ, म्याग्नेटिजमको बारेमा धेरै बुकहरू छ। करोडौं पेजहरूको इन्फर्मेसन इन्टरनेटमा अवेलेबल छ। यसमा म्याग्नेटिजमको एक ही कन्क्लुजन छ। म नेचुरल बायोम्याग्नेटिजमको बारेमा बताउँदैछु। नेचुरल बायोम्याग्नेटिजम इम्प्रोभ योर ब्लड सर्कुलेसन एन्ड बाय डिफल्ट एनहान्स योर अक्सिजन लेभल। तर तपाईहरुको शरीरको अक्सिजन लेभल पर्फेक्ट छ, तपाईको ब्लड सेल्स हेल्दी रहनेछ। ब्लड सेल्स हेल्दी छ, अर्गन पार्ट्स हेल्दी छ त बडी हेल्दी। ब्लड सेल्स अनहेल्दी छ त अर्गन पार्ट्स अनहेल्दी, अर्गन पार्ट्स अनहेल्दी छ त बडी अनहेल्दी। ब्लड सेल्स डेड त बडी डेड। त सिम्पल छ। कुनै पनि बिमारी हाम्रो शरीरमा भयो भने त्यो रुट कजलाई बुझ्नु। जबसम्म तपाईको ब्लड सर्कुलेसन र अक्सिजन लेभल ठीक हुँदैन, तपाईहरु उल्टा लट्केर डिस्को गर्नुस् या डाँडिया गर्नुस्, तपाईको शरीरको प्रब्लम कहिले पनि रिभर्स हुने छैन, भए पनि टेम्पोरेरी हुनेछ। साथीहरु, दुनियाँको कोही पनि हेल्थ साइन्स बुझ्नको लागि तपाईले सिर्फ 2 शब्द पनि बुझ्नुभयो भने, ब्लड सर्कुलेसन, अक्सिजन लेभल बुझ्नुभयो भने त्यसले तपाईहरुलाई धेरै धेरै काम आउनेछ।
मानिसहरूले पहिले आफ्नो शरीरले पैसा कमाउँछन् र उस शरीरलाई कमाउनको लागि सबै पैसा खर्च गरिदिन्छन्। जब तपाईहरूलाई थाहा छ कि हाम्रो शरीरमा कुनै पनि बिमारी, ब्लड सर्कुलेसन, अक्सिजन लेभल डिस्टर्ब भयो भने त्यो डेभलप हुन्छ। त हामीले ब्लड सर्कुलेसन, अक्सिजन लेभललाई फोकस गर्न जरुरी छ, न कि बिमार भएर डाक्टरको पासमा गएर लाखौं रुपियाँ खर्च गर्ने, फ्यामिलीलाई टेन्सन दिने, समाजलाई टेन्सन दिने। लाखौं रुपियाँ खर्च गर्ने कोही बुद्धिमानी होइन। बस आफ्नो ब्लड सर्कुलेसन, अक्सिजन लेभल ठिक गर्नुस्, तपाईहरूको प्रब्लम बिस्तारै बिस्तारै ठिक हुनेछ। म्याग्नेटले बडीलाई हिल गर्छ। पृथ्वी खुद एक म्याग्नेट हो। यसबाट नर्थ पोल, साउथ पोल म्याग्नेटिक फ्रिक्वेन्सी रिलिज हुन्छ। त्यसैले गर्दा धरतीमा जीव सृष्टि छ। साथीहरू, बायोम्याग्नेटिजमको फ्याक्ट्स एन्ड फिगर बुझ्नुभन्दा पहिले हामीले हाम्रो अर्थलाई बुझ्नुपर्छ। जब हामी स्कुलमा थियौँ त्यहाँ हामीले म्याग्नेटिजमको बारेमा धेरै कुराहरू बुझ्यौँ, किताबहरूमा पढ्यौँ। किनकि आज 7 क्लास, 8 क्लास, 9 क्लास, 10th क्लासको बुकभित्र म्याग्नेटिजम, आउटर कोर, इनर कोर सबै इन्फर्मेसन छ। आज हाम्रो याददाश्त कम भइरहेको छ। यसलाई म थोडा रिफ्रेस गराउँदैछु। सबभन्दा पहिले हामी बुझ्नेछौँ हाम्रो अर्थलाई, कि हाम्रो अर्थ के हो र म्याग्नेटिक फ्रिक्वेन्सी कसरी रिलिज हुन्छ। म तपाईहरूलाई यहाँ देखाउँदैछु। मसँग अर्थ छ र यो अर्थ कसरी काम गर्छ म तपाईहरूलाई यसको बारेमा बुझाउँदैछु। अलग अलग लेयर छ यसमा, जसबाट म तपाईलाई आउटर कोरको बारेमा इन्फर्मेसन दिँदैछु। यो जो आउटर कोर छ, यहाँ पृथ्वीको लगभग 5000 किलोमिटर भित्र एउटा तातो फ्लामको अपनिकलको समुद्र छ, जसको तापमान 6000 डिग्री सेल्सियस छ। अब यो 6000 डिग्री सेल्सियस के हो सिम्पल मानिसहरूले बुझेका छैनन्। म तपाईहरूलाई सिम्पल शब्दमा बुझाउँदैछु। 1500 डिग्री सेल्सियसमा फ्लाम पग्लिन्छ, त पृथ्वीभित्र 6000 डिग्री सेल्सियसको तातो फ्लामको समुद्र हो। तपाईहरूले सोच्नुहोस् कि आउटर कोर कति तातो छ। आउटर कोरको बारेमा नेटमा पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। यहीबाट पृथ्वीको म्याग्नेटिक फ्रिक्वेन्सी रिलिज हुन्छ। हाम्रो पृथ्वी सूरजको अगाडि पछाडि घुम्छ र हाम्रो पनि अगाडि पछाडि घुम्छ, र पृथ्वीको अगाडि पछाडि चन्द्रमा घुम्छ, र हाम्रो पृथ्वी हजारौंको स्पिडमा घुम्छ। र आउटर कोर भित्र मौजुद जो फ्लामको समुद्र छ, जो एक गरम लिक्विड छ, यो पनि पृथ्वीको साथमा जोड जोडसँग घुम्छ। जो जोड जोडसँग घुम्नको कारण जो घर्षण पैदा हुन्छ, वो घर्षण पैदा हुनको कारण हाई इन्टेन्सिटी की इलेक्ट्रिसिटी जन्म हुन्छ, र यही इलेक्ट्रिसिटी अगाडि गएर म्याग्नेटिक फोर्स यानी कि म्याग्नेटिक फिल्डमा कन्भर्ट हुन्छ, र धरतीको माथि म्याग्नेटिक फ्रिक्वेन्सी छ। त्यसैले धरतीमा जीव सृष्टि मौजुद छ। नासाको साइन्टिस्ट धेरै प्लानेटहरूमा गए, तर उनीहरूलाई कोही पनि जीव सृष्टि मिलेन। धरतीमा जीव सृष्टि इसलिए छ किनकि हाम्रो पृथ्वी एक म्याग्नेट हो। त्यसबाट म्याग्नेटिक फ्रिक्वेन्सी निक्लिन्छ, र त्यही म्याग्नेटिक फ्रिक्वेन्सीबाट धरतीमा जीव सृष्टि मौजुद छ र जीवित छ। तो अर्थको म्याग्नेटिक फ्रिक्वेन्सीको बारेमा हामीले प्रपर बुझ्नुपर्छ। फेरि यो म्याग्नेटिजम ह्युमन बडीको माथि कसरी इन्फ्लुएन्स गर्छ, ह्युमन बडी म्याग्नेटको कसरी रिस्पोन्स गर्छ, उसको बारेमा पनि स्टेप बाई स्टेप बताउने छु, जसमा धेरै साइन्टिफिक सटिक इन्फर्मेसन मिल्नेछ, इनडेप्थ इन्फर्मेसन मिल्नेछ। हाम्रो पृथ्वी नर्थ पोल, साउथ पोल म्याग्नेटिक फ्रिक्वेन्सी रिलिज गर्छ, जसले हाम्रो शरीरको ब्लड सर्कुलेसन पुल एन्ड पुश हुन्छ, जसले बडीमा ब्लड सर्कुलेसन हुन्छ, र ब्लड सर्कुलेसन हुनाले शरीरभित्र अक्सिजनको प्रमाण बढ्छ, र अक्सिजन के हो उसको बारेमा बुझ्नेछौँ। अक्सिजन, ब्लड सर्कुलेसन, आइरनलाई बुझ्नभन्दा पहिले म तपाईहरूलाई पञ्चतत्वको बारेमा बुझाउँदैछु। जबसम्म हामीले पञ्चतत्वको बारेमा बुझ्दैनौँ तब एक अर्काको इन्टरकनेक्सनलाई हामीले बुझ्न सक्दैनौँ। त हाम्रो शरीर एक अदृश्य डटबाट बन्छ, र ऊ अदृश्य डट पञ्चतत्वबाट बन्छ। यो पञ्चतत्व के हो? हावा, पानी, खाना, सनरेज और पांचवा एलिमेंट मैग्नेटिक एलिमेंट। हाम्रो पृथ्वी खुद एक मैग्नेट हो, र यसबाट नर्थ पोल, साउथ पोल म्याग्नेटिक फ्रिक्वेन्सी निक्लिन्छ। त यो पञ्चतत्व आज हामीलाई प्रोपर पर्पसनमा मिलेको छैन। आज हावा कसले खराब गर्यो? मानिसले खराब गर्यो। पानी कसले खराब गर्यो? मानिसले खराब गर्यो। आज खेतमा केमिकल कसले हाल्यो? मानिसले हाल्यो।
जो आज बिहान सूरजको किरणमा हामीलाई मिल्न चाहियो त्यो हामीलाई प्रपर मिलेको छैन। आज हामी घरभित्र घरको दिवारभित्र बस्छौँ। सूरजको जो फार इन्फ्रारेड बिहानको सूरजको जो किरण छ, बिहान जो करिब 4-4:30 बजे सूरजको जो किरण आउँछ त्यसलाई फार इन्फ्रारेड भन्छ। त्यो पनि आज हामीले पाइरहेका छैनौँ, जसले गर्दा शरीरको इम्युनिटी कमजोर भइरहेको छ र त्यसैले पञ्चतत्व हामीहरूलाई मिलिरहेको छैन। वो पृथ्वीको म्याग्नेटिक तत्त्व जसले गर्दा हाम्रो ब्लड सर्कुलेसन हुन्छ। सधैँ नै बगिरहेको पानी पिउने लायक हुन्छ। जो पानी बग्दैन एकै ठाउँमा ताल परेर बस्छ त्यसमा हजारौं प्रकारको ब्याक्टेरिया र भाइरसले जन्म लिन्छ। त यो ब्लड सर्कुलेसनलाई बुझ्न जरुरी छ। हाम्रो शरीरमा 99.99% causes of disease and disorder or any dysfunction only due to lack of blood circulation and oxygen level। जबसम्म तपाईहरूले आफ्नो शरीरको ब्लड सर्कुलेसन एन्ड अक्सिजनलाई बढाउनु हुन्न तबसम्म तपाईहरूले केही पनि गर्नुस् कहिले पनि तपाईको बडीको प्रब्लम रिभर्स हुने छैन। कति जरुरी छ यो म्याग्नेटिजमलाई बुझ्न। म्याग्नेटिजम कोही बिमारीको दबाई होइन। म्याग्नेट तपाईको शरीरको ब्लड सर्कुलेसनलाई ब्यालेन्स गर्छ र बाइ डिफल्ट तपाईको शरीरमा अक्सिजनको प्रमाण बढ्छ। हाम्रो शरीर, हाम्रो पूरा शरीर ब्लड सेल्सबाट बनेको छ र ब्लड सेल्सलाई बाँच्नको लागि चाहियो अक्सिजन। यो नाखुन, यो बाल, यो स्किन, यो हड्डी, यो सबै हाम्रो शरीरभित्रको 7 डेड अर्गन पार्ट्स सम्पूर्ण ब्लड सेल्सबाट बनेको हो र प्रपर प्रोपोर्सनमा ब्लड सेल्सलाई अक्सिजन मिल्यो भने फेरि हाम्रो ब्लड सेल्स हेल्दी रहन्छ र ब्लड सेल्स हेल्दी, अर्गन पार्ट्स हेल्दी। ब्लड सेल्स अनहेल्दी त अर्गन पार्ट्स अनहेल्दी। ब्लड सेल्स डेड त बडी डेड। यो सिम्पल छ। अगर हामीले ब्लड सेल्सलाई बुझ्यौँ भने अगाडि बुझ्नलाई हामीलाई सजिलो हुनेछ। ब्लड सेल्स कोही पनि बिमारी सबभन्दा पहिले ब्लड सेल्समा एन्टर गर्छ। ब्लड सेल्सबाट पुरा शरीरमा बिमारी फैलिन थाल्छ। यो अक्सिजन के हो यसलाई हामीले बुझ्ने र हाम्रो ब्लड सेल्सलाई बाँच्नको लागि के चाहिन्छ। हाम्रो बडीलाई बाँच्नको चाहियो न्युट्रिसन, पानी, सनराइज र अक्सिजन। अब मलाई बताउनुस्, सबै चीज मिल्यो र हावा मिलेन के हामी बाँच्न सक्छौँ? सबै चीज मिल्यो तर पानी मिलेन त हामी बाँच्न सक्छौँ? र सब चीज मिल्यो खाना मिलेन के बाँच्न सकिन्छ? सब चीज मिल्यो र सनको रेस मिलेन जो कि हाम्रो शरीर र इम्युनिटी पावरको लागि अत्यन्त जरुरी छ के हामी बाँच्न सक्छौँ? सब चीज मिल्यो, पृथ्वीको म्याग्नेटिक पावर मिलेन त हामी बाँच्न सक्छौँ? पृथ्वीको म्याग्नेटिक पावरबाट नर्थ पोल साउथ पोल म्याग्नेटिक वेभबाट हाम्रो ब्लडको सर्कुलेसनमा पुल एन्ड पुश एक एनर्जी फोर्स डेभलप हुन्छ। जो नाकबाट हामीले सास लिन्छौँ, जो लेफ्ट र राइट लङ्समा अक्सिजन स्टोर हुन्छ, जो हाम्रो शरीरको नेचुरल अक्सिजन सिलिन्डर छ, उसबाट शरीरभित्र अक्सिजनलाई फैलाउने काम म्याग्नेटिजम र आइरनले गर्छ। र कसैको ओजन 65 केजी छ र कोही ह्युमन बडीको ओजन 65 छ, उसको शरीरभित्र करिब 1,20,000 क्यालोरिज हुन्छ अप्रोक्सिमेटली। फेरि उस इन्सानलाई एक दिन बाँच्नको लागि 2,000 क्यालोरिज चाहियो र उसको पासमा 1,20,000 क्यालोरिज छ। तो त्यो मान्छे वर्स्ट केसमा 60 दिन बिना न्युट्रिसन, बिना खाना बाँच्न सक्छ। बिना पानीको 15-16 दिन वर्स्ट केसमा ह्युमन बडी बाँच्न सक्छ। तर अक्सिजन बिना हाम्रो ब्लड सेल्स, हाम्रो बडी केही सेकेन्डसम्म पनि बाँच्न सक्दैन। र कसैलाई शंका छ भने आफ्नो नाक र मुख हातले बन्द गरेर राख्नुस्। 40-50 सेकेन्डमा नै तपाईले थाहा पाउनुहुन्छ कि अक्सिजन कति जरुरी छ। र वर्ल्ड वाइड म्याग्नेटिजमको बारेमा सैकडौं बुक छ। करोडौं पेजको इन्फर्मेसन इन्टरनेटमा अवेलेबल छ। र यसमा एकै चीज कमन छ, बटम लाइन, कि म्याग्नेट तपाईको शरीरमा ब्लड सर्कुलेसनलाई इम्प्रुभ गर्न तपाईलाई हेल्प गर्छ र शरीरमा बायो डिफल्ट अक्सिजन बढाउन हेल्प गर्छ म्याग्नेट। म्याग्नेटको, अक्सिजनको, आइरनको आपसमा के कनेक्सन छ डेप्थमा म तपाईलाई बुझाउने छु। म्याग्नेटिजम के हो, म्याग्नेटिजमले के काम गर्छ, यसलाई प्रपर हामीले बुझ्ने छौं। सबभन्दा पहिला हार्टको फंक्सनलाई बुझ्ने छौं। त्यो भन्दा पहिले यो बुझ्नु छ कि अर्थ र हाम्रो बडीको के कनेक्सन छ। हाम्रो ब्रेन, हाम्रो हार्ट गुगलमा सर्च गरेर हेर्नुस्। हाम्रो ब्रेन र हाम्रो हार्ट डाइरेक्टली कनेक्टेड टु अर्थ म्याग्नेटिक फ्रिक्वेन्सी। पृथ्वीबाट जो म्याग्नेटिक फ्रिक्वेन्सी रिलिज हुन्छ हाम्रो बडीले उसलाई एब्जर्ब गर्छ। हाम्रो बडी भित्र 50 लाख फोर्स छ। 50 लाख फोर्सले हाम्रो शरीर सराउन्डिङको म्याग्नेटिक फ्रिक्वेन्सीलाई खिच्छ। जसरी यो हल भित्र अक्सिजन मौजुद छ, यसरी नै यो हल भित्र पृथ्वीको म्याग्नेटिक फ्रिक्वेन्सी पनि छ।
जसरी अक्सिजनलाई देख्न सकिँदैन त्यसरी नै म्याग्नेटिक फ्रिक्वेन्सीलाई पनि हेर्न सकिँदैन, किनकि म्याग्नेटिक फ्रिक्वेन्सी लाइटको स्पिड भन्दा पनि करोड गुना फास्ट छ। लाइटको स्पिड छ 3 लाख किलोमिटर पर सेकेन्ड, त्यो भन्दा पनि फास्ट छ हाम्रो म्याग्नेटिक फ्रिक्वेन्सी। म तपाईलाई एउटा एक्जाम्पल बताउँदैछु कि हाम्रो म्याग्नेटिक फ्रिक्वेन्सी कति फास्ट छ। हेर्नुस्, थट इज अ एनर्जी, थट इज अ एनर्जी। जसले यो महल बनाएको कसैको दिमागमा पहिला आयो तब गएर हकीकतको दुनियाँमा उत्रियो। थट पनि एक एनर्जी हो। म तपाईलाई म्याग्नेट र लाइटको स्पिडको फरकको बारेमा बताउने छु। सूरजको किरण धरतीमा आउनको लागि, मतलब सूरज धरती भन्दा 15 करोड किलोमिटर माथि छ, उसको किरण धरतीमा आउनको लागि 500 सेकेन्ड लाग्छ। तर तपाईको ब्रेनलाई यानी कि तपाईको माइन्डलाई सूरजको माथि पुग्नको लागि फ्र्याक्सन अफ सेकेन्ड, 1 सेकेन्ड भन्दा पनि कम। तपाईले सोच्नुस् कि कति फास्ट छ यो सोच। र यो हाम्रो ब्रेन, यो हाम्रो हार्ट अर्थ म्याग्नेटिक फ्रिक्वेन्सीको साथमा डाइरेक्टली कनेक्टेड छ, किनकि हाम्रो पृथ्वी नर्थ पोल साउथ पोल म्याग्नेटिक फ्रिक्वेन्सी रिलिज गर्छ र हाम्रो बडी उस एनर्जीलाई स्पन्जको तरह खिच्छ। जसरी यो स्पन्ज छ, यसलाई मैले पानीमा डुबायो भने पानीलाई खिच्छ, त्यसै नै हाम्रो शरीर सराउन्डिङको म्याग्नेटिक एनर्जीलाई खिच्छ र नाभिको तर्फबाट पुरा शरीरमा, ब्लड प्रेसरको तर्फबाट, लाइटको स्पिडबाट पुरा शरीरमा म्याग्नेटिक फ्रिक्वेन्सी दौड्न सुरु गर्छ र आइरनको साथमा अट्र्याक्ट हुन्छ र आइरनलाई लिएर अगाडि भाग्नको कारण शरीरभित्र एउटा भ्याकुम क्रिएट हुन्छ र उस भ्याकुमले हाम्रो लेफ्ट र राइट लङ्ग्समा जो अक्सिजन हुन्छ त्यसलाई पुरा शरीरमा फैलाउने काम गर्छ। नाकबाट सास लिँदा लङ्ग्समा जान्छ, लङ्ग्सबाट हार्ट र हार्टबाट पुरा बडीमा मिक्स हुन सुरु गर्छ। त यो भयो म्याग्नेटको मेकानिजम। र यो म्याग्नेटिक फ्रिक्वेन्सीलाई बुझ्नु छ भने पहिले तपाईले ओरा फोटोग्राफीलाई तपाईले बुझ्नुपर्छ, साइन्टिफिकलाई बुझ्नुपर्छ। जसरी नर्मल फोटोग्राफीमा हाम्रो फोटो देखिन्छ, तर क्रिलेन औरा फोटोग्राफीमा फोटोग्राफी गर्नुभयो भने त सराउन्डिङमा जति पनि म्याग्नेटिक फ्रिक्वेन्सी छ त्यो देख्न सुरु हुन्छ। र आज म्याग्नेटिक पावर कम मात्रामा मिल्दैछ किनकि हाम्रो 3 फिटको अन्तरमा फलाम छ। तर आज एडभान्स क्रिलेन औरा फोटोग्राफीबाट उसलाई हेर्न चाहनुहुन्छ भने आरामसँग देख्न सक्नुहुन्छ। कहीँ पनि फोटोग्राफी गर्नुस् तो सराउन्डिङमा म्याग्नेटिक फ्रिक्वेन्सी देखिनेछ र यसबाट यो साबित हुन्छ कि यसको अगाडि पछाडि सब जग्गा पर म्याग्नेटिक फ्रिक्वेन्सी उपलब्ध छ र उसको एकदम एक्सपर्ट क्रिलेन औरा फोटोग्राफी एक्सपर्ट डाक्टर तपाईलाई यसको बारेमा अरु डिटेलमा बुझाउने छन्। म्याग्नेटिक फ्रिक्वेन्सी भनेको के हो? My name is Chetan Sabnis. I am a biowheel specialist using this biowheel camera, what is called as crane photography for last 4 years. So I am here at the center of eBiotorium to use the product and see how the energy level change in the human body. So we will make a live demo of using this product before and after. When you come to the energy level of a body, हाम्रो जुन एनर्जी को लेभल को बॉडी हो, हामीले त्यसलाई एनर्जी सेन्टर्स बोल्न सक्छौं। शरीरमा 7 एनर्जी सेन्टरहरू छन्, त्यसलाई हामीले ब्यालेन्स गर्छौं, जसलाई चक्रा भन्छन्। हामीले बायोविल क्यामेरा क्रिलेन औरा फोटोग्राफीबाट हजुरको बडीको एनर्जी लेभल हेर्छौं। एनर्जी लेभल कसरी परिवर्तन हुन्छ बिफोर युजिङ दिस म्याट्रेस एन्ड आफ्टर युजिङ दिस म्याट्रेस, त्यसलाई हामीले क्याप्चर गर्छौं। तपाईलाई लाइभ डेमो देखाउँछौं। Okay, say okay. Okay. If I look at your energy aura, this is your aura. Okay. Your balance of aura is almost 96%. Okay. This is where the problem is. Stress increase. 3.2%. The stress level. I want to apply it here. Okay. Perfect. See the energy change, how the chakra are changed. Now this magnet has changed your whole system. Imbalance, energy imbalance, which was 4.3 on your right side of the body. I use only one magnet for you now. Yes. When I use a Yes, magnetic of course, magnet, you see the power, exposure. Really, it makes a lot of sense. Yes. Sumanji, now what we will do is we will measure your aura. Okay. Before sleeping on this magnetic mattress and after mattress. Okay. Sure, So here doctor. what I am going to run is we are going to use this tool. Okay. Okay. We are going to use all your 10 finger one by one. Okay. And we will try to measure the energy on the screen. Okay, sir. अहिले यो तपाईको ओरा हो, पछि तपाई म्याट्रेसमा सुत्ने हुनेछ र एनर्जीको इम्प्याक्ट तपाईको शरीरमा हुनेछ।
which is positive energy, which comes from magnet. That also show impact at your energy level through chakras or through your organs. That is what you can see. So we will use biomagnetic mattress and see the impact on your aura. For your information, biomagnetic magnets here in this whole bed, each has a power of 3000 to 5000 Gauss. That is the power of each magnet. So when you sleep on this magnet, imagine any magnet, North Pole, South Pole, that is the energy which is coming up. It tries to give more oxygen, so you can see what kind of change your aura will have because of this magnetic force. Okay, doctor, let's get Okay, you started. take a rest for certain time and let us see how your aura goes for a change. डॉक्टर तपाईको एक्सपिरियन्समा तपाईले कसै एकजना पेशेन्टलाई देख्नु भएको छ जसले यो ई बायोमैग्नेटिक प्रोडक्ट प्रयोग गरेर आफूलाई धेरै राम्रो र छोटो समयमा इम्प्रुभ गरेको छ? Yes, मैले चमत्कार देखेको छु. 15-year-old girl from Nasik was bedridden for 5 years. She used this product for one and 1.5 months. Now she is able to walk, climb stairs. साच्चै भन्नु भएको हो कि हजुरले? Even I can't believe it. But this is a wonderful magic mattress. It can do wonders. Done? So you slept for enough time, I think. You have got enough of energy for now. Okay. Let's check your aura again. See the difference. Beautiful. Now this is the kind of energy balance. You can see this is color once, hour before. Once you've done the sleeping on the mattress, see the chakra shifting. See the alignment. Yeah. You see the difference here? Stress level? Yeah. Just 3.09. That's some marking. But definitely sleeping for few minutes, whatever you done, the stresses come down. If you look at energy level 41 and it has gone up, Yes. your energy has come up. See the energy. It is the expansion of your energy before and after. Yes. You can really understand. You do meditation to try to align these chakras. But here, while sleeping on this Just for mattress, 5 minutes. Yes. you can imagine if you do this continuously, lot of energy balance is getting rectified. Yes, yes, yes. Okay, so that's the chakras which has got a alignment. Okay, It's a wonderful experience, doctor. Thank you so much. And मैले definitely e-biotorium magnetic mattress regularly use गर्छु. don't forget to thank the inventor, Sagar Joshi. Sagar World Joshi and sir. Wonder brings such a kind of innovation in our life. Yes, this innovation is actually magical. Because तपाईँ डाक्टरको पासमा जानुहुन्छ, पैसा खर्च गरेर टेस्ट गराउँछ. यसको माथि मात्र सुतेर यो सबैभन्दा साधारण कुरा हो. यो भन्दा सजिलो केही हुन सक्दैन. तपाईँ आफ्नो स्वास्थ्य ठीक गर्नु सक्छ. यो भन्दा राम्रो कुरा केही हुन्न. And it's a lifeline product you can really enjoy. Everybody can enjoy. Yes, yes. Thank you, doctor. Thank you once again. Have a nice day. Thank you. यति एडभान्स क्रिलेन औरा फोटोग्राफीको बारेमा खूबसूरत सूचना डाक्टर साहबले हामीलाई, उसको लागि म डाक्टर साहबको धेरै धेरै आभार व्यक्त गर्दछु. साथीहरू, जसरी बगेको पानी पिउने लायक हुन्छ त्यसरी नै हाम्रो ब्लड पनि बगेको पानी जस्तो हुनुपर्छ. ब्लड सर्कुलेसन अगर हाम्रो डिस्टर्ब भयो भने उसमा धेरै ब्याक्टेरिया, धेरै भाइरसहरू क्रिएट हुन्छ र मल्टिपल बिमारीहरू हाम्रो शरीरमा जन्म हुन्छ. ब्लड सर्कुलेसनको मेकानिजमलाई सम्झिनको लागि हामीले केही कुराहरू बुझ्नुपर्छ. म तपाईहरुलाई इन्टरकनेक्सन गरेर बुझाउँछु. व्हाट इज द म्याग्नेटिजम, व्हाट इज द ब्लड सर्कुलेसन, व्हाट इज द अक्सिजन. यसलाई मैले बुझ्नुपर्छ. जसरी कि मैले तपाईलाई बताएँ, हाम्रो शरीर सराउन्डिङको म्याग्नेटिक फ्रिक्वेन्सीलाई खिच्छ, जसले गर्दा हाम्रो हार्ट पम्पिङ हुन्छ. जसरी कि इलेक्ट्रिक पम्पलाई चलाउन इलेक्ट्रिसिटी चाहिन्छ, त्यसै नै हाम्रो हार्टलाई चलाउनको लागि पृथ्वीको नेचुरल म्याग्नेटिक पावर चाहिन्छ, जो आज हामीलाई कम मात्रामा मिल्दैछ. जसरी कि मैले भने, हाम्रो 3 फिटको बीचमा फलाम छ. हाम्रो हार्ट 1 मिनेटमा तकरिबन 70 से 80 चोटि धड्किन्छ. जब जब धड्किन्छ त 75 to 80 ml ब्लड पूरा शरीर भित्र सर्कुलेट गर्छ. तर तब गर्न सक्छ जब उसलाई सराउन्डिङ म्याग्नेटिक पावर मिल्छ. तर आज म्याग्नेटिक पावर कम मिल्नको कारण हाम्रो हार्टलाई
जब 70 ml 80 ml ब्लड सर्कुलेसन गर्नुको जग्गा 60 ml 50 ml 40 ml ब्लड सर्कुलेसन गर्छ, जसले इच एन्ड एभ्री अर्गन पार्ट्सको कम प्रोपोर्सनमा ब्लड मिल्छ। और कम प्रोपोर्सनमा ब्लड मिल्नको कारण अर्गन पार्ट्स कमजोर पर्छ। जसरी मेरो भोक 4 रोटीको छ र मलाई 2 रोटी मात्र मिल्यो भने म कमजोर हुन्छु। यसरी नै हाम्रो अर्गन पार्टको पनि हो। हार्टले अगर कम सर्कुलेसन दियो भने तो के हुन्छ, प्रत्येक अर्गन पार्टलाई ब्लड कम मात्रामा पाइन्छ। तो ये मैग्नेटिज्म, ब्लड सर्कुलेसन, ऑक्सीजन को एक दूसरे को साथ में के संबंध छ म बुझाउँछु। हाम्रो हार्ट पंपिङ गर्छ, पंपिङ गरेर हरेक अर्गन पार्ट्स को, हरेक ब्लड सेल्स को ऑक्सीजनेटेड ब्लड सर्कुलेट गर्ने काम गर्छ। जब उसबाट ऑक्सीजन खत्म हुन्छ तो उसमें रहन्छ हार्मफुल पोइजन कार्बन डाइअक्साइड। हाम्रो हार्ट भित्र 4 चेम्बर हुन्छ, 2 मा प्योर ब्लड मैनेज गर्छ र 2 मा इम्प्योर ब्लड मैनेज गर्छ। तो पहले तो हार्टले ऑक्सीजनेटेड ब्लड सर्कुलेट गर्छ, अब उसले वापस डीऑक्सीजनेटेड और कार्बन डाइअक्साइड वाला ब्लड हार्ट फेरि हार्टमा पुल गर्छ, हार्टको पासमा खिचेर ल्याउँछ र जसरी खिच्छ उस ब्लडलाई हार्ट विदिन अ फ्र्याक्सन अफ सेकेन्ड लङ्समा पुश गर्छ। और जसरी नै ब्लड लङ्समा आउँछ उस इम्प्योर ब्लड भित्र हिमोग्लोबिन नामको प्रोटिन हुन्छ। उस हिमोग्लोबिन प्रोटिन भित्र आयरन नामको कम्पोनेन्ट हुन्छ, तर आयरन कम्पोनेन्टमा एक खास तरहको क्यापेसिटी हुन्छ। वो लङ्समा मौजूद ऑक्सीजनको एब्जर्ब गर्छ र कार्बन डाइअक्साइडलाई रिलिज गर्छ, डिस्चार्ज गरेर ऑक्सीजनलाई एब्जर्ब गर्छ र हार्टको दूसरा चेम्बरमा जान्छ र हार्ट उसलाई पंपिङ गरेर प्रत्येक अर्गन पार्ट्सको, प्रत्येक ब्लड सेल्सको ऑक्सीजनेटेड ब्लड दिने काम गर्छ। हार्ट जब डीऑक्सीजनेटेड मतलब कार्बन डाइअक्साइड वाला ब्लड लङ्समा पठाउँछ तो उसको भित्रको आयरन ऑक्सीजनलाई एब्जर्ब गर्न सुरु गर्छ। तर मैग्नेटिक इन्फ्लुएन्स मिल्यो भने, मैग्नेटको शक्ति अगर उस आयरनलाई मिल्यो भने तो जहाँ वो अंदाजन 30 ml ऑक्सीजन एब्जर्ब गर्ने वाला थियो या 30 ml ऑक्सीजनलाई बाइन्ड गर्ने वाला थियो, उसके जगह वो 50% पनि गर्न सक्छ, 60% पनि गर्न सक्छ, 70 या 80% पनि गर्न सक्छ। यानी ऑक्सीजन मैक्सिमम मात्रामा वो आयरन खिच्ने कोसिस गर्दछ। तर तपाईमाथि मैग्नेटिक इन्फ्लुएन्स छ भने आज हरेक मान्छेलाई मैग्नेटिक पावर कम मात्रामा मिल्दैछ, किनकि आज हाम्रो 3 फिटको बीचमा फलाम छ। यो छत, यो फ्लोरिङ, अगाडि पछाडिको बीम कुलम, सबै फलामहरूको करोडौं टन, अर्बौं खर्बौं टन फलाम हाम्रो सबैतिर छ। बिल्डिङको बाजुमा बिल्डिङ, बिल्डिङको बाजुमा बिल्डिङ, कार, बाइक, बस, ट्रक, करोडौं टनको फलाम अर्थको मैग्नेटिक फ्रिक्वेन्सीलाई आफ्नो तरफ खिच्छ, किनकि आयरनको टेन्डेन्सी मैग्नेटलाई खिच्न हो और मैग्नेटको टेन्डेन्सी आयरनलाई अट्याक गर्न हो। यी दुवैको खिच्चातानीको बीच हामीलाई कुदरतले मैग्नेटिक पावर दियो। हाम्रो शरीरलाई, हाम्रो हार्टलाई पंपिङ गर्ने जो मैग्नेटिक पावर दिए उसलाई फलामले खिचेर लैजान्छ। हाम्रो शरीरलाई कम मात्रामा मैग्नेटिक पावर मिल्छ, उसले गर्दाखेरि हार्टको पंपिङ कमजोर हुन्छ, स्लो हुन्छ, जसले गर्दा हाम्रो फेरि बडीको ब्लड सर्कुलेसन स्लो हुन्छ। जहाँ हार्टको 70 देखि 80% ब्लड सर्कुलेट गर्नुपर्ने वहाँ पर हार्ट 40, 50 या 30 ml बडीमा अलग अलग ब्लड सप्लाई गर्न सुरु गर्छ। तो अर्गन पार्ट्सलाई कम मात्रामा ब्लड पाउँछ। अर्गन पार्ट्स मतलब ब्लड सेल्स। तो ब्लड सेल्सलाई कम मात्रामा ऑक्सीजनेटेड ब्लड कम मिल्नको कारण वो कमजोर पर्छ। ब्लड सेल्स कमजोर भयो भने अर्गन पार्ट्स कमजोर हुन्छ र अर्गन पार्ट्स कमजोर भयो भने डिसफंक्सन, डिसअर्डर, अलग अलग टाइपको डिजिज जनरेट हुन्छ र हाम्रो 100 से 150 साल चल्ने जो शरीर छ उसलाई हामीले 40, 45, 50, 55, 65 मा पूरे तरह नाश गर्छौं। साथीहरू, हाम्रो शरीरमा अलग अलग इम्पोर्टेन्ट अर्गन पार्ट्स हुन्छ, उसमा सबभन्दा इम्पोर्टेन्ट हुन्छ आँखा। यी आँखाहरूले हामीले यो खूबसूरत संसार हेर्छौं, तर आँखामा पनि डिसअर्डर, डिसफंक्सन हुन्छ, चस्मा लाग्छ। त्यसको रुट कज के हो? कतै न कतै उसको रुट कज ब्लड सर्कुलेसन एन्ड ऑक्सीजन लेभल हुन्छ। जब हाम्रो आँखामा फंक्सन गर्नको लागि ऑक्सीजनेटेड ब्लड कम मात्रामा मिल्छ तब आँखाभित्र डिसफंक्सन, डिसअर्डर आउँछ र आँखाको सुपर स्पेशलिस्ट डाक्टर सीमा बहलजी हामीले यसको बारेमा अरु विस्तारै साइन्टिफिक नलेज दिनेछौं र डाक्टर सीमा बहलजीलाई म वेलकम गर्छु। उहाँले आफ्नो नलेज शेयर गर्नुहुनेछ। Hello friends, I am Dr. Seema Bahel, an eye specialist in Mumbai, working for last 25 to 26 years. So today I am just going to talk about the importance of blood circulation and oxygen levels in our body, especially eyes. So as we know that blood circulation is important for our health and well-being. Suppose what happens in the blood circulation is cut to our body or it is diminished. We suffer, we get disease. For example, suppose
the blood circulation to brain is cut, then we get stroke and paralysis. Suppose if blood circulation is cut from the heart, then we get heart attack, and maybe we can die also if it's a massive. Suppose the blood circulation to extremity and any body part is cut, then we suffer from gangrene and various kind of problems because of that. Being a eye doctor, I would like to talk a little bit more about eye. So the front portion of our eyes, that is the cornea. Suppose the blood circulation to cornea is compromised, what would happen? The transparent membrane will become hazy and we would not be able to see properly. We will have pain, photophobia and all that. Suppose we cut the blood supply to the retina. What happens? It's like an eye stroke. The blood supply is not reaching the retina. It becomes cloudy, hazy, swollen. Your vision totally goes away. If not treated well in time, it could lead to blindness. So this is very well established that you have to have good blood supply and oxygen for eye to, be normal. Now we have been through this pandemic which has lasted for 2 years. And I am sure every one of you remember that we all bought what? What was that thing which we bought? Oximeter. We were checking our oxygen levels all the time. So that is because the COVID compromised oxygen levels because lungs were affected. So that is how important the oxygen levels in the body is. धेरै धेरै धन्यवाद डाक्टर सीमाजी। Thank you very much. म्याग्नेटिजम साइन्सलाई एकदम डिपली बुझ्नुपर्छ। बायोम्याग्नेटिजम के हो? बायोम्याग्नेट तपाईको शरीरमा अक्सिजन बढाउने काम गर्छ। आइरनको मद्दतले हाम्रो रगत भित्रको आइरन हुन्छ, उसको मद्दतले हाम्रो अक्सिजन बढ्छ। बस यही काम गर्छ यसले। यति पनि बुझ्नु भयो भने धेरै काम आउँछ। यो कुन बिमारीलाई ठीक गर्छ र कुन बिमारीलाई ठीक गर्ने दबाई होइन। म्याग्नेट आइरनको मद्दतले तपाईको लङ्सबाट अक्सिजनलाई एब्जर्ब गरेर पुरा शरीरमा बाइन्ड गर्छ। बस यति नै बुझ्नुपर्छ यसले कति काम गर्छ र के काम गर्छ, कुन बिमारीलाई काम गर्छ। यो प्रश्नमा कोही पनि प्रश्नमा दम छैन। बस यति नै बुझ्नु छ म्याग्नेट तपाईको शरीर भित्र ब्लड सेल्स भित्र आइरन नामको जो कम्पोनेन्ट छ उसको साथमा वो अट्र्याक्ट हुन्छ, लङ्सबाट अक्सिजनलाई खिच्छ, ठुलो तादादमा म्याक्सिमम अक्सिजन लिन्छ, पुरा शरीर भित्र अक्सिजनलाई फैलाउँछ र ब्लड सेल्सलाई हेल्दी राख्नको लागि अक्सिजन ही चाहियो। ब्लड सेल्स हेल्दी त अर्गन पार्ट्स हेल्दी, ब्लड सेल्स अनहेल्दी अर्गन पार्ट्स अनहेल्दी, ब्लड सेल डेड त बडी डेड। यसलाई बुझ्नुस् न कि कुन बिमारीको लागि काम गर्छ, कति दिनमा काम गर्नेछ, तपाईले आफ्नो शरीरको कति नुक्सान गर्नुभयो, यसमाथि यसले काम गर्नेछ। यसको सटिक क्याल्कुलेसन छैन। 10 दिन, 15 दिन, 25 दिन तपाईले आफ्नो ब्लड सेल्सलाई कति ड्यामेज गरिसक्नुभयो, तपाईको लाइफस्टाइल के हो, तपाईको खानापिना के छ, तपाईको नशा गर्ने तरिका के छ, तपाईको स्ट्रेस लिने तरिका के छ, यो सबै चीजहरू मायने राख्छ। तर म्याग्नेटले के गर्छ, तपाईको शरीरलाई ब्यालेन्स राख्ने मद्दत गर्छ। यो कोही बिमारीको दबाई होइन। म्याग्नेट इम्प्रोज योर ब्लड सर्कुलेसन एन्ड बाइ डिफल्ट एनहान्स योर अक्सिजन लेभल। म्याग्नेट आइरनको साथमा अट्र्याक्ट भएर पुरा शरीरमा ब्लड सर्कुलेसनलाई इम्प्रुभ गर्छ र बाइ डिफल्ट तपाईको शरीरमा अक्सिजन बढाउने काम गर्छ। आज चाइना, जापान, कोरियाको औसत लाइफ स्प्यान इन्डियाभन्दा धेरै अगाडि छ। आज हिन्दुस्तानको लाइफ स्प्यान जो छ औसत 50, 55, 40, 65 मा आएर रोकियो। तर आज पनि जापान, कोरिया, चाइनामा मानिसहरू औसत 85 to 90, 95 सम्म यतिसम्म बाँच्छन्। हेर्नुहोस् हाम्रो हिन्दुस्तानमा पैसाको कमी छैन मानिसहरूको पासमा। आज म कुरा गर्छु ऋषि साहबको, पैसाको कोही कमी थिएन, करोडौं रुपैयाँ थियो उनको पासमा। स्टिभ जॉब, हाम्रो अरुण जेटली साहब, सुषमा स्वराजी, मनोहर परिकरजी, इरफान खान, फिल्म एक्टर इरफान खान, पैसाको कुनै कमी थिएन। तर कहीँ न कहीँ शरीरभित्र ब्लड सर्कुलेसनको डिस्टर्ब भयो र शरीरमा डिसफङ्क्सन डिसअर्डर भयो र वो डिसिजमा कन्भर्ट भयो र आफूलाई बचाउन सकेनन्। यस्ता लाखौं एक्जाम्पलहरू छन्। मैले त 2-4 एक्जाम्पल मात्रै दिएको। पासमा पैसा भएर पनि तपाईले शरीरलाई बचाउन सक्नुहुन्न। त कन्क्लुजनको कुरा यो छ, 1000 कुराको एउटा कुरा छ, तपाई आफ्नो ब्लड सर्कुलेसनलाई पर्फेक्ट राख्नुस्। ब्लड सर्कुलेसन हेल्दी तो आपको शरीर पर्फेक्ट रहनेछ। त्यसैले बायोम्याग्नेटिजमलाई युज गर्नुपर्छ। बायोम्याग्नेट तपाईको शरीरभित्र अक्सिजन बढाउन मद्दत गर्छ, जसले आपको शरीर हेल्दी रहन्छ। हामीले यही बुझ्नुपर्छ। बार यही कुरा भन्दैछु, यो कोही बिमारीको दबाई होइन। म्याग्नेटिजमले के गर्छ, अर्थ। अब बुझ्ने कुरा यो छ कि कुदरतले अर्थमा म्याग्नेटिक पावर किन हाल्यो र हाम्रो शरीरमा आइरन किन छ। औसत हाम्रो शरीरमा 4 ग्राम आइरन हुन्छ र हाम्रो एन्भाइरोमेन्टमा सब जगह म्याग्नेटिक फ्रिक्वेन्सी अवेलेबल छ। यो रुममा सब जगह म्याग्नेटिक फ्रिक्वेन्सी छ। त म्याग्नेटिक फ्रिक्वेन्सी र आइरन
यो दुवैको कनेक्सनलाई बुझ्न जरुरी छ। हाम्रो शरीरमा आइरन किन छ र एटमोस्फियरमा इन्भाइरोमेन्टमा म्याग्नेटिजम किन छ? बायोम्याग्नेटिजमलाई दुनियाँमा कसैले पनि च्यालेन्ज गर्न सक्दैन, किनकि एभ्रिवेयर इज बायोम्याग्नेटिजम। हाम्रो पृथ्वी एक खुद म्याग्नेट हो। उसबाट नर्थ पोल साउथ पोल म्याग्नेटिक फ्रिक्वेन्सी निक्लिन्छ। सबै जग्गा पर म्याग्नेटिक फ्रिक्वेन्सी छ। तर कसैले भन्छ कि म्याग्नेटिजम चीज जस्तो कोही वस्तु छैन, तर म्याग्नेटले शरीरमा कोही इन्फ्लुएन्स गर्दैन, त दुनियाँमा सबभन्दा जाहिल, सबभन्दा गवार मानिस म उसलाई सम्झिनेछु, किनकि एभ्रिवेयर म्याग्नेटिजम छ। त्यसैले त ब्लड सर्कुलेसन हुँदैछ, तभी त पुल एन्ड पुश हुँदैछ, तभी त ब्लड सेल्समा एनर्जी आउँदैछ। हाम्रो ब्लड सेल्सको भित्र टक्सिन, इन्सुलिन, न्युट्रिसन, अक्सिजन, वाटर सब चिज हुन्छ। उसलाई फ्लो गर्ने कामहरू पुरा शरीरमा फैलाउने काम म्याग्नेटिजमले गर्छ। म्याग्नेटिजमको पावरलाई हामीले बुझ्नुपर्छ। म्याग्नेटिजम के हो उसलाई हामीले प्रपर बुझ्नुपर्छ। अगर तपाईले म्याग्नेटिजमको कामलाई बुझ्नुभयो, म्याग्नेटिजमलाई साँच्चै नै बुझ्नुभयो भने त तपाईले सबै कुरा बुझ्नुहुन्छ। बस यो मुद्दालाई बुझ्नुस्। सबभन्दा ठुलो कुरा यो हो, शरीरमा बिमारी किन हुन्छ? कोही पनि बिमारी ब्लड सेल्सबाट हुन्छ। क्यान्सरको सेल्स कहाँ डेभलप हुन्छ? ब्लड सेल्स भित्र। कोरोनाको सेल्स कहाँबाट एन्टर गर्छ? ब्लड सेल्स भित्र। दुनियाँको कोही पनि बिमारी किन हुन्छ त्यो सोच्नुस्। हार्ट अट्याक किन आउँछ? हार्टको प्रपर प्रोपोर्सनमा ब्लड मिलेन भने। र प्यारालाइसिस किन हुन्छ? किनकि अर्गन पार्ट्सको प्रपर ब्लड मिलेन भने, अक्सिजनेटेड मिलेन भने बडीको स्पेयर पार्ट काम गर्न बन्द गर्छ, हाम्रो बडीको फङ्सनिङ बन्द हुन्छ। कोही पनि बिमारी उठाउनुस्, प्यारालाइसिस से लिएर जति पनि बिमारी तपाईलाई थाहा छ, उसको रुट कजहरू एकै हुन्छ। ब्लड सर्कुलेसनको कमी, अक्सिजनको कमी। कोही पनि बिमारी उठाउनुस्, जोइन्ट पेन, बडी पेन किन हुन्छ? मानुस मेरो हातमा दर्द छ, त हातमा दर्द हुने कारण के हो? किनकि उस ठाउँमा अक्सिजनेटेड ब्लड प्रपरली फ्लो गरिरहेको छैन, प्रपरली सर्कुलेसन गरेको छैन, त्यसैले यहाँ दुखेको छ। मतलब यस ठाउँमा ज्यादा मात्रामा कार्बन डाइअक्साइड छ, अक्सिजनको कमी छ, त्यसैले मेरो बडीमा पेन हुँदैछ। र म्याग्नेट के काम गर्छ? म्याग्नेट तपाईको शरीरभित्र अक्सिजनेटेड ब्लड सर्कुलेट गर्ने काम गर्छ। तपाईको शरीरभित्र ब्लड सर्कुलेसन इम्प्रुभ गर्ने काम गर्छ। ब्लड सर्कुलेसन इम्प्रुभ भयो भने के गर्छ? अक्सिजन लेभल बढ्छ। त यो जो नेचुरल बायोम्याग्नेट तपाईको शरीरको लागि नेचुरल पेन किलरको काम गर्छ। हाम्रो शरीरमा 78 इम्पोर्टेन्ट अर्गन पार्ट्स र 72,000 ब्लड भेसेस छ, जसको लम्बाइ तकरिबन 1 लाख किलोमिटर हो। र वहाँबाट उस ब्लड भेसेसबाट कन्टिन्युअसली अक्सिजनेटेड ब्लड एन्ड न्युट्रिसेस सर्कुलेट हुँदै रहन्छ। त यो म्याग्नेट हाम्रो शरीरभित्र कसरी इम्प्याक्ट गर्छ त्यो हामीले बुझ्नेछौँ। हाम्रो शरीरभित्र आइरन छ र एन्भाइरोमेन्टमा म्याग्नेटिक फ्रिक्वेन्सी। तपाईँ जब हाम्रो यो म्याग्नेटिक म्याट्रेसमा सुत्नुभयो भने त्यसमा हामीले नर्थ पोल साउथ पोल म्याग्नेटिक फ्रिक्वेन्सी जेनेरेट गरेको छ। तो हाम्रो शरीरको भित्रको आइरनलाई अट्र्याक्ट भएर पुल एन्ड पुश गर्न सुरु गर्छ। आइरनलाई लिएर हाम्रो म्याग्नेट आइरनलाई लिएर भाग्न सुरु गर्छ, जसले ब्लड सेल्सको भित्र लामो भ्याकुम क्रिएट गर्छ। साइन्सले भन्छ कि जहाँ पर खाली ठाउँ छ वहाँ पर अक्सिजन प्लग झप्किँदै पुगिहाल्छ। यो पानी हो। यो पानी भित्र 70% पानी छ र 30% के छ? अक्सिजन। त सेम म तपाईलाई अर्को भाषामा बुझाउँछु। यो इन्जेक्सन हो। मान्नुस् यो अगाडिवाला भागलाई तपाईले म्याग्नेट सम्झिनुस् र यो कालो भाग तपाईले देख्दै हुनुहुन्छ, उसलाई तपाईले थोरै टाइमको लागि आइरन सम्झिनुस्। म्याग्नेटले के गर्छ? आइरनलाई लिएर भाग्न सुरु गर्छ, जसले गर्दा ब्लड भेसल्समा एक भ्याकुम क्रिएट हुन्छ। यहाँ खाली ठाउँ क्रिएट हुन्छ र तपाईको लेफ्ट र राइट लङ्समा अक्सिजन मौजुद छ। लेफ्ट र राइटमा नेचुरल अक्सिजनको सिलिन्डर छ। नाकको जरिए जो हामीले अक्सिजन लिन्छ लेफ्ट और राइट लङ्समा जमा हुन्छ। तर जस्तै भ्याकुम क्रिएट हुन्छ, तपाईको लेफ्ट और राइटको लङ्स भित्र जो अक्सिजन जमा छ त्यो पुरा ब्लड भेसल्सको भित्र फैलिन सुरु गर्छ। त्यो हाम्रो शरीरको भित्र अक्सिजनको मात्रा बढ्न सुरु हुन्छ, डिजोल्भ अक्सिजनको मात्रा बढ्न सुरु गर्छ, जसले गर्दा हाम्रो ब्लड सेल्स हेल्दी हुन सुरु गर्छ। और ब्लड सेल्स हेल्दी तो बडी हेल्दी। हाम्रो शरीरभित्र आइरनको धेरै ठुलो महत्त्व हुन्छ। अगर आइरनलाई हामीले आफ्नो शरीरबाट 50 सेकेन्ड पनि बाहिर निकालिदियो भने त 51 सेकेन्ड भित्र हामी मर्छौँ। यति जरुरी छ आइरन। आइरन नै हो जो हाम्रो इच एन्ड एभ्री ब्लड सेल्ससम्म अक्सिजन पुर्याउने काम गर्छ र ब्लड सेल्सको भित्र अक्सिजन ट्रान्समिट गर्ने काम गर्छ। र म्याग्नेट आइरनलाई इन्फ्लुएन्स गर्छ र उसलाई एनर्जी दिन्छ। म तपाईलाई यहाँ पर एउटा सानो डेमो देखाउन चाहन्छु। यहाँ पर मेरो हातमा एउटा सानो एकदम सानो फलामको किल्लाहरू छ। यसको म डेमो देखाउँछु कि म्याग्नेट फलामलाई कसरी एनर्जी दिन्छ। तो यहाँ पर मसँग एउटा नेचुरल बायोम्याग्नेट छ। म यसलाई समातेर यहाँ लगाउँछु र
यसलाई म यसरी उल्टा गरिदिन्छु। सबै किलहरू एक आपसमा चिप्केका छन्। सबै किलहरू एक दुसरालाई पक्रेर बसेका छन्। यसलाई एनर्जी कसले दियो? म्याग्नेटले यस फलामलाई एनर्जी दियो र फलाम एक आपसमा चिप्केका छन्। र मेरो भन्नको मतलब के हो कि जब हाम्रो डीअक्सिजनेटेड ब्लड लङ्समा आउँछ अक्सिजन एब्जर्ब गर्नको लागि, त म्याग्नेट उसलाई एनर्जी दिन्छ, जहाँ पर उसलाई मानुस कि अप्रोक्सिमेटली 30 ml अक्सिजन एब्जर्ब गर्नु छ, उसको ठाउँमा 70 ml, 60 ml, 80 ml मतलब धेरै क्वान्टिटीमा अक्सिजनको एब्जर्ब गर्न सुरु गर्छ। जसरी मैले यो म्याग्नेटलाई यहाँबाट हटाएँ, अब हेर्नुस् के हुन्छ। सबै किल जो छ यो सबै तल खसे। त आइरनको एनर्जी कसले दियो? म्याग्नेटले। जो यो नेचुरल म्याग्नेट छ यसको बारेमा हामीले बुझ्नेछौँ। तपाईले यो हेर्दै हुनुहुन्छ, यो नेचुरल म्याग्नेट होइन, यो नेचुरल म्याग्नेट हो हाइली पोलराइज्ड नेचुरल नियोडिमियम, भेरी स्पेशल रियर अर्थ बायोम्याग्नेट। यसको कुनै साइड इफेक्ट छैन। जमिन भन्दा 700-800 फिट तल माइनिङ गरेर लिएर आउँछौँ र यसबाट हामीले कस्टम प्रोडक्ट बनाउँछौँ, जैसे कि बायोम्याग्नेटिक म्याट्रेस, प्याड छ, वाटर एनर्जी प्याड, जम्बो किङ ब्रेसलेट। यस्तै हामीसँग 30 देखि 32 म्याग्नेटिजमको प्रोडक्टहरू छ। यसबाट साइन्टिफिक वेबाट म्यानुफ्याक्चर गरेर 15-16 वर्षदेखि हामीले यही म्यानुफ्याक्चरिङमा छौँ। त यो म्याग्नेट जो छ यो नेचुरल म्याग्नेट हो, जिरो साइड इफेक्ट। सानैमा हामीले यस्तै नै कालो कलरको आर्टिफिसियल इलेक्ट्रिकली चार्ज म्याग्नेटले धेरै खेल्यौँ, तर म बताउँदैछु ये वो म्याग्नेट होइन, यसमा र उसमा जमिन आसमानको फरक छ। दिस इज अ हाइली पोलराइज नेचुरल नियोडिमियम रियर अर्थ बायोम्याग्नेट। यो जमिनबाट 700-800-1000 फिटबाट माइनिङ गरेर लिएको। इट्स ए नानो एन्ड बायोटेक्नोलोजी। ओके, यो धेरै पावरफुल म्याग्नेट हो। यसमा अलग अलग तरहको क्वालिटी आउँछ, अलग अलग साइज आउँछ। जस्तो कि यो म तपाईलाई देखाउँदैछु, यहाँ पर मैले राखेको थिएँ अलग अलग साइजको। जस्तै कि इलेक्ट्रिसिटीको हामीले एम्पियरमा मेजर गर्छौँ, त्यसै नै हामीले म्याग्नेटलाई गस मिटरबाट मेजर गर्छौँ। यो हेर्नुहोस्, मेरो पासमा एउटा गस मिटर छ। यो गस मिटरलाई अन गर्नु छ र यहाँ पर राख्नु छ। जसरी नै तपाईले यहाँ पर राख्नुहुन्छ, यसले हामीलाई देखाउने छ कि यहाँ पर कति गस छ, र यो देखाएपछि तपाईले थाहा पाउनुहुन्छ कि यस म्याग्नेटमा कति गस छ। हाम्रो पासमा हजारौं गस पावरको म्याग्नेट छ। और हामीले साइन्टिफिक वे हामीले जो पनि प्रोडक्ट बनाउँछौँ, तकरिबन 15-16 सालबाट प्रोडक्ट बनाइरहेका छौँ यही नेचुरल म्याग्नेटिजम माथि। र नेचुरल म्याग्नेटिजम तपाईलाई कहिले पनि हार्म गर्दैन। बायोम्याग्नेट तपाईलाई कहिले पनि हार्म गर्दैन। जो इलेक्ट्रिकली चार्ज आर्टिफिसियल म्याग्नेट जो तपाईले हेर्दै आउनु भएको छ, स्पिकरमा दराजमा चिप्काउने वाला म्याग्नेट, आर्टिफिसियल म्याग्नेट तपाईलाई नुकसान पुर्याउन सक्छ। बायोम्याग्नेटले तपाईलाई कहिले पनि नुकसान दिँदैन। सिर्फ 3 प्रकारको मानिसहरूले यसलाई प्रयोग गर्नु हुँदैन, जसको शरीरभित्र पेसमेकर नामको इलेक्ट्रोनिक डिभाइसबाट उसले, जसको पास इलेक्ट्रोनिक इन्सुलिन पम्प हुन्छ, उसले युज गर्नु हुँदैन। र जो महिला गर्भवती हुनुहुन्छ यसलाई युज गर्नु हुँदैन। आफ्टर प्रेग्नेन्सी युज गर्न मिल्छ, यसको कुनै साइड इफेक्ट छैन। बच्चाहरूले पनि युज गर्न मिल्छ, यसको कुनै साइड इफेक्ट छैन। म्याग्नेट तपाईको शरीरमा ब्लड सर्कुलेसन इम्प्रुभ गर्नमा मद्दत गर्छ। बाइ डिफल्ट तपाईको अक्सिजन एनहेन्स हुन्छ, र अक्सिजन एनहेन्स भयो भने हाम्रो ब्लड सेल्स हेल्दी हुन्छ, र ब्लड सेल्स हेल्दी हुन अत्यन्त जरुरी छ। र ब्लड सेल्समा प्रोपर अक्सिजन भयो भने तो फेरि ब्लड सेल्स दोस्त र दुश्मनलाई चिन्नेछ, र तपाई कोही पनि बिमारीको, कोही पनि भाइरस, कोही पनि ब्याक्टेरियाको ब्लड सेल्स भित्र आउन दिँदैन। यसको लागि सबभन्दा जरुरी छ ब्लड सेल्स भित्र पर्याप्त अक्सिजन हुन। र म्याग्नेट माथि धेरै बुकहरू छन्, धेरै इन्फर्मेसन इन्टरनेटमा अवेलेबल छ। तपाई वहाँ गएर पढ्नुस्, तपाईले एकै जवाब पाउनुहुनेछ। म्याग्नेट इम्प्रुभ्स योर ब्लड सर्कुलेसन एन्ड एनहान्सेस योर अक्सिजन। म्याग्नेट बाइ डिफल्ट अक्सिजनको बढाउँछ। जसरी कि मैले यो झ्याललाई खोले र अक्सिजन भित्र आयो, त खिड्कीले अक्सिजन भित्र लिएन, झ्यालले त सिर्फ खोल्ने काम गर्यो, अक्सिजन आफै भित्र आयो। म्याग्नेटले के काम गर्छ, हाम्रो बडी भित्र आइरनको साथ अट्र्याक्ट भएर आइरनलाई लिएर भाग्न सुरु गर्छ। भ्याक्युम क्रिएट भएर शरीरमा आफै अक्सिजन बढ्न सुरु गर्छ, किनकि बाइ डिफल्ट हामीले नाकबाट सास लिएर वो लङ्समा स्टोर हुन्छ। अक्सिजन पुरा शरीरमा फैलाउनको काम गर्छ। म्याग्नेटिजमले गर्दा आफ्नो आफै बाइ डिफल्ट हुन्छ। एनर्जी सधैँ नै इनभिजिबल हुन्छ, एनर्जी हामीलाई देखिँदैन। आज हामी अर्थदेखि धेरै टाढा गइसक्यौं। आज अर्थको साथमा हाम्रो कोही पनि कनेक्सन छैन। म तपाईलाई एक्सपेरिमेन्ट गरेर देखाउँछु। हाम्रो शरीर एनर्जीलाई एब्जर्ब गर्नको लागि बनेको हो। हाम्रो शरीर पृथ्वीको नेचुरल म्याग्नेटिक फ्रिक्वेन्सीलाई खिच्नको लागि कुदरतले बनाएको हो। अब म तपाईलाई डेमो देखाउँछु। यो जो मेरो हातमा प्लाइवुड छ, लगभग 20 mm को, यसले कहिले पनि इलेक्ट्रिसिटीलाई पार गर्दैन। तल म्याग्नेटिक फ्रिक्वेन्सी यस मार्फत जान्छ। म एक डेमो देखाउँछु। अहिले मैले यहाँ
म्याग्नेट राखेको छु। यहाँ मैले एउटा म्याग्नेट राखेँ, फेरि मैले घुमाएँ। ओके, यो म्याग्नेट हो, यसरी इन्फ्लुएन्स गरिरहेको छ, एनर्जी पास गरेको छ। यदि काठले इलेक्ट्रिक फ्रिक्वेन्सीहरू पास गर्दैन र हाम्रो शरीर इलेक्ट्रोम्याग्नेटिक फ्रिक्वेन्सीबाट बनेको छ। म तपाईँलाई एउटा एक्जाम्पल देखाउँछु। यो वायर हो, यदि मैले यो तारभित्र इलेक्ट्रिसिटी पास गरेर यसलाई टच गरेँ भने करेन्ट लाग्दैन। किन लाग्दैन? किनकि यहाँ पर प्लास्टिकको कोटिङ गरेको छ। अगर मलाई एनर्जी चेक गर्नु छ भने मैले के गर्नुपर्छ? टेस्टरले चेक गर्नुपर्छ त्यसभित्र इलेक्ट्रिसिटी छ कि छैन, किनकि म उसलाई हेर्न सक्दिनँ। तर यो तारलाई मैले कोट्याएँ भने र मैले यसलाई टच गरेँ भने त मलाई करेन्ट लाग्नेछ। त्यसो भए यसलाई मानौँ, तर यो सानो 1 mm को प्लास्टिकले करेन्ट लाग्नमा बचाउँछ भने त हामीले त जुत्ता चप्पल लगाएर सडकमा घुम्छौँ, जमिनमा हिँड्छौँ, त हामीलाई पृथ्वीको जो अर्थिङ मिल्नु पर्ने आज वो अर्थिङ हामीले पाइरहेका छैनौँ। त यसको एउटा सिम्पल एक्जाम्पल छ कि हामी पृथ्वीबाट धेरै टाढा गइसकेका छौँ, त्यसैले हाम्रो शरीरमा मल्टिपल रोगहरू भएको छ। साथीहरू, यो हाम्रो जो अर्थ हो यो एक ह्युज म्याग्नेटको गोला हो। म तपाईँलाई यो गोला देखाउँदैछु। यो तपाईँलाई अर्थ आसमानमा झुन्डिएको देखिन्छ। हाम्रो पृथ्वीमाथि सूरजको इन्फ्लुएन्स हुन्छ अरू पृथ्वीको हाम्रो माथि। सूरज यति ठुलो छ कि यस्ता 13 लाख पृथ्वीहरू सूरजमा अटाउन सक्छ। सूरज एक आफै एक म्याग्नेटको गोला हो, उसको सराउन्डिङमा 8 प्लानेटलाई समातेर राख्छ र हाम्रो पृथ्वी बिल्कुल आसमानमा झुन्डिएको तपाईँले देख्नुहुन्छ, किनकि पृथ्वीभित्र म्याग्नेटिक र ग्राभिटेसनल फोर्स दुइटै छन्। उसबाट नर्थ पोल साउथ पोल म्याग्नेटिक फ्रिक्वेन्सी रिलिज हुन्छ। हाम्रो पृथ्वी आफ्नै आपमा चक्कर लगाउँछ, त दिन र रात हुन्छ र पुरा सूरजको चक्कर लगायो भने 365 दिन अर्थात् 1 साल पुरा हुन्छ। शरीरमा अक्सिजन लेभल मात्र 2 तरिकाले बढाउन सकिन्छ। एउटा योगा एक्सर्साइज, अर्को बायोम्याग्नेटिजम। दुवै गर्नुपर्छ। योगा एक्सर्साइज जिम गर्न करोडौं मान्छेहरूलाई थाहा छ, कसैले पनि गर्दैन। सुत्न सबैलाई राम्रो लाग्छ, सुत्नुपर्छ। निनको बिना हामी बाँच्न सक्दैनौँ। तो हाम्रो 3/6 अरू 5.5/6 साइन्टिफिक बायोम्याग्नेटिक म्याट्रेसमा सुत्नुस्। तपाईँ एन्ड रिजल्टसँग मतलब राख्नुस्। बायोम्याग्नेटले तपाईँको शरीरमा ब्लड सर्कुलेसन इम्प्रुभ गर्छ। बाई डिफल्ट शरीरमा अक्सिजनको परिमाण बढाउन मद्दत गर्छ, जसले हाम्रो ब्लड सेल्स हेल्दी हुन्छ। अरू हामीलाई जो पनि प्रब्लम हुनेवाला छ त्यसबाट जोगाउनलाई काम गर्छ। बायोम्याग्नेटिजम प्रिभेन्सनको माथि काम गर्छ। हाम्रो शरीरको 95% रिपेयरिङ एन्ड मेन्टेनेन्स वर्क निदमा हुन्छ। त्यसैले कुदरतले रात बनायो किनकि हामी सुत्न सकौँ। जब तपाईँहरू सुत्नुहुन्छ उस बेलामा हाईएस्ट अक्सिजनको जरुरत पर्छ। यदि तपाईँहरू बायोम्याग्नेटिक म्याट्रेसमा सुत्नुभयो भने फेरि तपाईँको ब्लड सर्कुलेसन स्मुथ हुनमा हेल्प गर्छ। बडीभित्र अक्सिजन बढाउन बायोम्याग्नेट हेल्प गर्छ। त्यसैले हामी सधैँ बायोम्याग्नेटिक म्याट्रेसमा नै सुत्नुपर्छ, जसले हाम्रो शरीरको ब्लड सर्कुलेसन बढाउनलाई काम गर्छ र शरीरमा अक्सिजन बढाउन मद्दत गर्छ। हाम्रो शरीरभित्र जति पनि अर्गन पार्ट्सहरू छ उसलाई अगर प्रपर प्रपोर्सनमा अक्सिजनेटेड ब्लड मिल्यो भने अनि राम्रोसँग फङ्सन गर्छ। जसरी किडनीलाई राम्रोसँग ब्लड मिल्यो भने अनि राम्रोसँग काम गर्छ। प्यानक्रियाजलाई राम्रोसँग ब्लड मिल्यो भने अनि उसले राम्रोसँग फङ्सन गर्छ, इन्सुलिन जेनेरेट गर्छ। जस्तै हामी सुत्छौँ अनि हाम्रो ब्रेनमा पिनेल ग्ल्यान्ड नामको एउटा अर्गन पार्ट हुन्छ। पिनेल ग्ल्यान्ड जेनेरेट्स मेलाटोनिन हार्मोन्स र यो मेलाटोनिन हार्मोन्स एक यस्तो हार्मोन्स हो त्यसले निन्द दिन्छ। तर पिनेल ग्ल्यान्ड तभी मेलाटोनिन हार्मोन्स जेनेरेट गर्छ जब पिनेल ग्ल्यान्डलाई प्रपर प्रोपोर्सनमा अक्सिजनेटेड ब्लडको सप्लाई मिल्छ। प्रपर प्रोपोर्सनमा ब्लडको सप्लाई मिल्यो भने अनि पिनेल ग्ल्यान्ड मेलाटोनिन हार्मोन्स जेनेरेट गर्छ अनि हामीहरू 8 घण्टा गहिरो निदमा सुत्न सक्छौँ। अगर पिनेल ग्ल्यान्डको प्रपर प्रोपोर्सनमा अक्सिजनेटेड ब्लड मिलेन भने अनि प्रपर प्रोपोर्सनमा वो पिनेल ग्ल्यान्ड र मेलाटोनिन हार्मोन्स जेनेरेट गर्न पाउँदैन, जसले हाम्रो निद कम हुन्छ। 2 घण्टा 3 घण्टा 4 घण्टा मात्रै हामी सुत्न पाउँछौँ, किनकि एक अडल्ट ह्युमन बडीको लगभग 8 घण्टा धेरैमा धेरै 8 घण्टा नै सुत्नुपर्छ। बायोम्याग्नेटिजम हाम्रो शरीरलाई ब्यालेन्स गर्नमा मद्दत गर्छ। यदि तपाईँ धेरै सुत्नुभयो भने पनि बिरामी हुनुहुन्छ, यदि कम सुत्नुभयो भने पनि बिरामी। बायोम्याग्नेटिजम हाम्रो शरीरलाई पुरा ब्यालेन्स गर्नमा मद्दत गर्छ, किनकि यो सर्कुलेटरी सिस्टममाथि काम गर्छ। शरीरमा अक्सिजन बढ्छ अनि हाम्रो शरीर ब्यालेन्स हुन्छ, ब्लड सेल्स हेल्दी हुन्छ। हाम्रो शरीरमा कुदरतले नेचुरल सेल्फ हिलिङको क्यापेसिटी हालेको छ। फर एक्जाम्पल म तपाईँलाई बताउँछु, यदि मेरो हातमा स्क्रैच आयो भने र मेरो कारलाई स्क्रैच आयो भने अनि 3 महिनापछि कसको स्क्रैच देखिन्छ? मेरो हातको स्क्रैच त मलाई थाहा हुन्छ, लेफ्टमा स्क्रैच भयो कि राइटमा स्क्रैच भयो। तर कारमा
सेल्फ हिलिङ कपेसिटी हुँदैन। ह्युमन यानी कि मानिसको शरीरमा नेचुरल हिल हुने क्यापेसिटी कुदरतले दिएको छ। आज इन्सानले छोडे त दुनियाँको हर जानवर आज पनि कुदरतको साथमा जोडेका छन्। आज जंगलको शेर पनि धरतीसँग जोडेको छ, कुदरतको साथ जोडेको छ। आज पनि शेर जमिनमा सुत्छ, कुदरतको पानी पिन्छ, नदीको पानी पिन्छ, कुदरतमा रहन्छ। यहाँसम्म कि गलीको कुकुर पनि आज जमिनसँग जोडेको छ। इन्सान नै एउटा यस्तो प्राणी हो जसको शरीर 150 सालको लागि बनेको 30, 35, 40, 45, 50, 60 सालमा उसलाई समाप्त गरिदिन्छ। साथीहरू, आज भारत डायबिटिजको क्यापिटल बनिसकेको छ। दुनियाँको सबभन्दा धेरै डायबिटिज पेसेन्टहरू इन्डियामा छन्, किनकि बदकिस्मतले हाम्रो जो खाना छ त्यो कार्बोहाइड्रेट फुड हो। कार्बोहाइड्रेट फुड भेज खानुस् या नन भेज खानुस्, आउनेवाला 2 देखि 2.5 घण्टाभित्र तपाईँ जे पनि खानुहुन्छ उसको कन्भर्जन फ्याटी एसिड र ग्लुकोजमा कन्भर्ट हुन्छ र उसलाई जलाउने काम इन्सुलिनको हुन्छ। इन्सुलिन तपाईँको शरीरको डिजल अक्सिजनको मद्दतले फ्याटी एसिड र ग्लुकोजको जलाएर एनर्जीमा कन्भर्ट गर्छ। तर हाम्रो आज ब्लड सर्कुलेसन र अक्सिजन लेभल डिस्टर्ब हुनुको कारण इन्सुलिन प्रपर प्रोपोर्सनमा ग्लुकोजलाई जलाउन पाउँदैन। तपाईँले खाना खानुभयो, एक साइडमा ग्लुकोज जेनरेट भयो, अर्को तरफ इन्सुलिन पनि जेनरेट भयो। तर तपाईँको शरीरमा अगर डिजल अक्सिजनको कमी भयो भने अनि इन्सुलिन ग्लुकोजलाई जलाउन पाउँदैन, उसले थोरै जलाइदिन्छ, थोरै छोडिदिन्छ, थोरै जलाइदिन्छ, थोरै छोडिदिन्छ। तर तपाईँको शरीरमा डे बाई डे ग्लुकोज डिपोजिट हुँदै जान्छ र एक दिन डायबिटिज नामको भयानक बिमारी तपाईँको शरीरमा जन्म हुन्छ। डायबिटिज एक्चुअली क्यान्सर भन्दा पनि भयानक बिमारी हो। डायबिटिजले तपाईँलाई भित्रबाट खोक्ला गरिदिन्छ, धिमकले जस्तो शरीरलाई खान्छ। डायबिटिज भएको मान्छे जब मर्छ 40 देखि 50 अर्गन पार्ट फेलियरले मर्छ। तपाईँलाई म प्र्याक्टिकल डेमो देखाउँदैछु र इन्सुलिन र ग्लुकोजको के र अक्सिजनको के महत्त्व हो। यहाँ एउटा मोमबत्ती छ मसँग, मोमबत्तीमाथि म प्र्याक्टिकल डेमो गरेर देखाउँछु। जस्तो कि यहाँ पर हेर्नुहोस्, म तपाईँलाई यो यहाँ के देखाउन चाहँदैछु। यो एक्सपेरिमेन्ट स्कुलमा पनि गरेका थियौँ। अब म यसलाई मोमबत्तीलाई जलाउँदैछु। यहाँ मोमबत्ती जलिसक्यो, मोमबत्ती राम्रोसँग जलिसक्यो र म यसको माथि सिसाको गिलास राख्दैछु। तपाईँले यो क्लियर थाहा पाउनुहुन्छ कि शरीरमा अक्सिजनको महत्त्व के हो। मैले के गरेँ, यस मोमबत्तीमाथि सिसाको गिलास राखिदिएँ। अब हेर्नुहोस् के हुन्छ, अगाडि हेर्नुहोस्, म तपाईँलाई अक्सिजनको महत्त्वको बारेमा बताउँछु र अक्सिजनको महत्त्व हाम्रो शरीरमा के हो र बायोम्याग्नेटिजम हाम्रो शरीरमा अक्सिजन बढाउनको लागि मद्दत गर्छ। हेर्नुहोस्, मोमबत्ती बन्द भइसक्यो। म यही बताउन चाहँदै थिएँ, तपाईँले खानुभयो, अब ग्लुकोज बन्यो, इन्सुलिन पनि बन्यो। अब इन्सुलिन ग्लुकोजलाई तब जलाउन सक्छ जब तपाईँको शरीरमा अक्सिजन छ, प्रपर प्रोपोर्सनमा अक्सिजन छ। अब यो मोमबत्तीको इक्जाम्पल किन देखाएँ? मोमबत्ती जल्यो, 15 सेकेन्ड पछि मर्यो। 15 सेकेन्ड पछि जल्यो त किन जल्यो? अब 15 सेकेन्ड पछि बुझ्यो त किन बुझ्यो? त्यसको एउटै कारण छ, अक्सिजनको कमी। अक्सिजन मिलेन, उसले जल्न बन्द गरिदियो। अनि इन्सुलिनको पनि यही काम हो। इन्सुलिन पनि ग्लुकोजलाई जलाउँछ, तर ग्लुकोजलाई तब जलाउन सक्छ जब शरीरमा तपाईँको पासमा भरपूर अक्सिजन हुन्छ। अब यो बायोम्याग्नेटले के गर्छ कि तपाईँको शरीरको ब्लड सर्कुलेसनलाई इम्प्रुभ गरेर शरीरभित्र डिजल अक्सिजनलाई बढाउँछ। त जब इन्सुलिन बन्छ, यहाँ पर ग्लुकोज बन्छ अनि प्रपर प्रोपोर्सनमा शरीरलाई अक्सिजन मिल्यो भने अनि इन्सुलिन ग्लुकोजलाई जलाएर एनर्जीमा कन्भर्ट गर्छ। शरीरमा डायबिटिज सुगर नामको कुनै पनि बिमारी हुँदैन, किनकि डायबिटिज धेरै नै भयानक, धेरै नै खतरनाक बिमारी हो। र मैले यो इक्जाम्पलमा बताएँ शरीरमा अक्सिजनको के महत्त्व छ। हाम्रो ब्लड सेल्स ओन्ली अक्सिजनले गर्दाखेरि जिन्दा रहन्छन्। तो यो हो अक्सिजनको महत्त्व, जो म्याग्नेट हाम्रो शरीरमा बायोम्याग्नेट अक्सिजन बढाउनमा मद्दत गर्छ। बिस्तारै म डायबिटिजको बारेमा बताउँदैछु। डायबिटिजको रुट कज के हो, डायबिटिज कसरी हुन्छ, उसलाई रोक्नको लागि तपाईँ र म धेरै जानकारी डायबिटिजको सुपर स्पेशलिस्ट डाक्टर हामीलाई बुझाउँदैछन्। इन्डिया हैज बिकम डायबेटिक क्यापिटल अफ वर्ल्ड। आज हामी देख्छौँ कि हाइपरटेन्सन पेसेन्ट हुन्छन्, डायबेटिक पेसेन्ट हुन्छन्, उनीहरूलाई थकान हुन्छ। त्यो थकान त्यसो भएर रहन्छ, उनीहरूको जो क्यापिलरी हुन्छ, भेसल्स हुन्छ, भेन्स हुन्छन्, आर्टरिज हुन्छन्, त्यसभित्र प्ल्याक हुन्छ, अर्थात् उनी अलिकति न्यारो हुन्छन् र न्यारो भएको कारणले त्यसभित्र जाने ब्लड सप्लाई अलिकति कम हुन्छ र यसकारण यो सप्लाई जस अर्गनतिर गइरहेको छ, हार्टतिर जान्छ, ब्रेनतिर जान्छ, किडनीतिर जान्छ, मसल्सतिर जान्छ, त्यो कमी भएको कारणले त्यो अर्गनको फङ्सन धेरै तरिकाबाट कम हुन्छ अनि मानिसलाई थकाइ लाग्न थाल्छ।
यदि यो थकाइबाट हामी जोगिन चाहन्छौँ भने क्यापिलरिजलाई क्लिन राख्न पर्छ, वेसल्सलाई क्लिन राख्न पर्छ र कुनै पनि अर्गनलाई कार्य गर्नको लागि अक्सिजनको मात्रा चाहिन्छ, फ्युल पनि चाहिन्छ। त अक्सिजन इज अ फ्युल, त्यो भेटिएन भने अर्गनले काम गर्न सक्दैन। यस कारणले जुन डायबिटिज हो र वृद्धि भएको इन्सुलिनले शरीरलाई बिगार्न थाल्छ बिस्तारै बिस्तारै र हाम्रो शरीरमा ब्लकेज आउन थाल्छ। यदि त्यो ब्रेनमा अवरोध आयो भने त्यसलाई ब्रेन स्ट्रोक भनिन्छ, हार्टमा ब्लकेज हुन्छ भने त्यसलाई हार्ट एट्याक भनिन्छ। अर्थात् हार्ट एट्याक वा ब्रेन स्ट्रोक आएपछि त्यहाँका जुन अर्गनहरू छन्, त्यहाँका जुन टिस्युजहरू छन्, त्यहाँ प्रपरली ब्लड पाएको छैन र त्यही भएर ब्लड चाहिन्छ, किनभने ब्लडसँग अक्सिजन हुन्छ र अक्सिजन बिना कुनै पनि टिस्यु सर्भाइभ गर्न सक्दैन। त्यसैले ब्रेनको फङ्सन प्रपर हुनको लागि, हार्टको फङ्सन प्रपर हुनको लागि त्यसलाई प्रपर ब्लड सप्लाईको मात्रा चाहिन्छ र त्यो ब्लड सप्लाई कुनै प्रकारको अवरोध हुन्छ वा कुनै प्रकारको ब्लकेज भएमा त्यो टिस्युसम्म पुग्न सक्दैन। सो आवर अल्टिमेट टार्गेट, अल्टिमेट एम इज टु प्रोभाइड प्रपर अक्सिजन टु द बडी। त्यसपछि मात्र हाम्रा वेसल्स क्लियर रहन्छन्, प्रपर अक्सिजन दिन सक्छौँ। त्यसपछि हाम्रा अर्गन्सहरूले राम्रोसँग काम गर्नेछन्। थ्याङ्क यू। तपाईँबाट धेरै जानकारीहरू पाइयो र आशा गर्छु कि हाम्रो साथीहरू तपाईँले दिएको जानकारी र तपाईँको नलेजलाई राम्रोसँग युटिलाइज गर्नेछन्। थ्याङ्क यू। आज हाम्रो सेटेलाइट, मोबाइल, इन्टरनेट सबैको सबै पृथ्वीको म्याग्नेटिक फ्रिक्वेन्सीको कारण चल्दैछ, तर आज एन्भाइरोमेन्टमा धेरै बदलावहरू आएको छ। जस्तो कि मैले तपाईँलाई भने, हाम्रो 3 फिटमा फलाम छ, जसले गर्दा पृथ्वीको नेचुरल म्याग्नेटिक पावर फलामले आफूतिर खिच्छ, जसले ब्लड सर्कुलेसन डिस्टर्ब हुन्छ। दिनको दिन रेडिएसन बढ्दै गइरहेको छ। अब 4G पछि 5G आयो र 5G पछि 6G आउँदैछ। रेडिएसन पनि हाम्रो ब्लड सर्कुलेसनलाई डिस्टर्ब गर्दैछ। उसको कारणले गर्दा पनि हाम्रो शरीरमा अक्सिजनको कमी निर्माण हुन्छ। आज इच एन्ड एभ्री पर्सनको मुख हेर्नुभयो भने उनी स्ट्रेसमा डुबेका हुन्छन्। स्ट्रेस हाम्रो शरीरमा कोर्टिसोल नामको हार्मोन्स जनरेट गर्छ र कोर्टिसोल हार्मोन्स हाम्रो शरीरमा ब्लकेज क्रिएट गर्छ, जसको कारणले गर्दाखेरि नाकबाट जो हामीले सास लिन्छ पुरा शरीरमा स्प्रेड हुनुपर्ने ओ राम्रोसँग स्प्रेड हुँदैन, डिस्टर्ब क्रिएट हुन्छ। यी सब कुराहरू छन् जसले लाइफस्टाइल, डाइट, रेडिएसन, पोल्युसन, आज खानामा पनि मल्टिपल केमिकल हुन्छ। आज किसान आफ्नो खेतमा पनि केमिकल पेस्टिसाइड युज गर्छन्। थोरै थोरै केमिकल पेस्टिसाइड हाम्रो शरीरभित्र जाँदैछ। आज कुदरतको तर्फबाट 5 एलिमेन्ट मिल्नुपर्ने आज धेरै कम मात्रामा र प्रपर प्रोपोर्सनमा मिलेको छैन। बिहानको सूरजको जो किरण छ, जो हामीले पाउनु पर्ने, त्यो पनि पाइरहेको छैनौँ। हेर्नुहोस्, फार इन्फ्रारेडको बारेमा म तपाईँहरूलाई बताउँदैछु। आज बच्चा, कोही प्रिमेचर बच्चा जो 8 महिनाभित्र जन्मिन्छन् अनि उसलाई सिर्फ फार इन्फ्रारेड उसको कारणले ही बचाउन सकिन्छ। तपाईँले हेर्नुभएको होला, उसलाई काँचको पेटीमा राखिन्छ र उसलाई फार इन्फ्रारेड दिनुपर्छ। अक्सिजन र फार इन्फ्रारेडको कारणले ऊ बाँच्छ। यो यति अत्यन्त जरुरी छ फार इन्फ्रारेड, जो यो कुदरतबाट मिल्नुपर्ने, एन्भाइरोमेन्टबाट जो मिल्नुपर्ने, दिनदिनै बिग्रिँदैछ। आज एन्भाइरोमेन्टको हावा कसले खराब गर्यो? आज मान्छेले हावा पानी सब बिगाडिसक्यो। हाम्रो सराउन्डिङमा फलाम ही फलाम छ। आजभन्दा जो 150 साल पहिला थिएन, 150 साल पहिले मानिसहरू नेचुरल एन्भाइरोमेन्टमा बस्थ्यो। शामको 7, 7:30 बजे भित्र गाउँमा मान्छेहरू सुतिसक्थ्यो र उस जमानामा घरहरू माटो, ढुङ्गा र काठहरूको बन्थ्यो। सबै चिजहरू नेचुरल हुन्थ्यो, त्यसमा कोही पनि फलाम युज हुँदैनथ्यो। त्यो बेला मानिसहरू छिटो सुत्थे र छिटो उठ्थे र छिटो उठ्नको कारण सूरजको फार इन्फ्रारेड जो इम्युनिटी पावर र ब्लड सर्कुलेसन बढाउनको लागि जो सूरजको किरण मिल्न चाहियो, बिहान 4, 4:30 बजे 5 बजेको ब्रह्म मुहूर्तको 100% किरण मिल्थ्यो। नाङ्गो खुट्टा जमिनमा हिँड्थे, जमिनमा सुत्थे, काठको खटियामा सुत्थे। अनि उस टाइम मान्छेहरू जमिनसँग जुडेका थिए, जमिनको साथमा टच थिए, जमिनको पुरा अर्थिङ मिल्थ्यो, उनीहरूलाई पुरा म्याग्नेटिक पावर मिल्थ्यो। कुवाको पानी पिन्थे जसमा मिनरल्स हुन्थ्यो। आज कहीँ कुवा खन्न जानुभयो भने त उसबाट केमिकल्स निक्लिन्छ। उस जमानामा कोही गाडीहरू थिएन, कोही पोल्युसन थिएन, प्योर हावा मिल्थ्यो। उस जमानामा मान्छेहरूलाई हर चिज प्योर मिल्थ्यो। उस जमानामा कोही केमिकल पेस्टिसाइड थिएन। पुरानो जमानामा मान्छेहरूलाई हावा 100% प्योर मिल्थ्यो, किनकि बिहान मान्छेहरू छिटो उठ्थे त उनीहरूलाई ओजन, अक्सिजन विथ फार इन्फ्रारेड मिल्थ्यो। उस जमानामा जुत्ता चप्पल थिएन, त्यसैले उस जमानामा मानिसहरू जमिनमा नाङ्गो खुट्टा हिँड्थे, खेतमा काम गर्थे, फिजिकल कामहरू गर्थे। उनीहरू कुदरतको साथ जुडेका थिए। उस जमानामा मानिसहरूलाई कोही पनि बिमारी थिएन। आज साइन्स यति प्रोग्रेस गरेपछि पनि सयौं बिमारीहरूले जन्म लिइरहेको छ।
त्यसैले इन्सानको शरीर कुदरतले 125 देखि लिएर 150 सालसम्म बाँच्ने बनाएको थियो, तर हामीले आज 40, 50, 65, 70 मा खतम र बर्बाद गरिदिन्छन्। मल्टिपल बिमारीहरू हाम्रो शरीरमा आउँछ किनकि यो 5 तत्त्व आज मिलेको छैन। हाम्रो शरीरलाई पञ्चतत्त्व चाहियो, छठौं वा कोही पनि तत्त्व हाम्रो शरीरलाई चाहिएको छैन। बाँच्नको लागि पञ्चतत्त्व चाहियो, तर आज हामीलाई मिलिरहेको छैन। आज मेडिकल स्टोरबाट जो हामीले दबाई किन्छौँ त्यो हाम्रो शरीरको कोही डेफिसियन्सी हुँदैन, तर आज पञ्चतत्त्व नमिल्नको कारण केमिकल र ड्रग्स हामीले हाम्रो शरीरमा हाल्दैछौँ और केमिकल हाल्दैछौँ। र दुनियाँमा कोही पनि डाक्टर तपाईलाई कहिल्यै पनि कोही पनि वारेन्टी ग्यारेन्टी दिँदैनन्, यो ध्यान राख्नुस्। दुनियाँको कोही पनि डाक्टर तपाईलाई वारेन्टी ग्यारेन्टी दिँदैनन्। जबकि तपाईँ सर्जरी गर्न जानुहुन्छ, हार्ट सर्जरी, बाइपास सर्जरी, ओपन हार्ट सर्जरी, किडनीको सर्जरी, कोही पनि सर्जरी तपाईले गर्न जानुभयो भने डाक्टरले तपाईसँग लेखाएर लिन्छ। मर्ने 100% ग्यारेन्टी, बाँच्नको लागि ग्यारेन्टी छैन। तो ग्यारेन्टी नामको कोही चिज छैन। तपाईले एक्जाम्पल हेर्नुस्, हाम्रो यहाँ पर एक प्रिन्टर थियो र उसको भाइ थियो, ऊ प्रिन्टिङ प्रेसमा काम गर्थ्यो। 57 सालको उमेरमा उसले 22,000 कमाउँथ्यो र घरमा हिँड्दा हिँड्दै चक्कर आएर ढल्यो। घरको मान्छेहरूले उसलाई हस्पिटलमा एडमिट गरे। हस्पिटलमा एडमिट गरेपछि त्यो कोमामा गयो र उसको उपर ट्रिटमेन्ट हुँदै गयो। लगभग ऊ 16 देखि 17 दिन ऊ कोमामा थियो। 18 देखि 19 लाखसम्मको बिल बन्यो। परिवारले पुराको पुरा बिल दियो, जसको 22,000 स्यालेरी र 17-18 लाख खर्च गरेपछि पनि ऊ बाँच्न सकेन। यो बुझ्नुपर्ने कुरा हो। यो ब्लड सर्कुलेसन अक्सिजनलाई बुझ्नुस्। हार्ट अट्याक आएपछि बाइपास गर्नको लागि 5 लाख यतिकै दिनुहुन्छ। हाम्रो प्रोडक्ट प्रिभेन्सन र प्रोटेक्सन वाला प्रोडक्ट हो। यो प्रोडक्ट सबभन्दा पहिला जो आफूलाई हेल्दी सम्झिन्छ उसले यो प्रोडक्ट युज गर्नुपर्छ, र जो अनहेल्दी छ उसले त युज गर्न ही पर्छ। इच एन्ड एभ्री पर्सनले बायोम्याग्नेटिक प्रोडक्टलाई युज गर्नुपर्छ एज अ प्रिभेन्सन, एज अ हिलिङ। यो तपाईको बडीलाई हिल गरेर तपाईको प्रब्लमलाई बिस्तारै रिभर्स गर्छ। यो कोही जादुको लट्ठी होइन के तपाईँ सुत्नुभयो, म्याग्नेटिक पानी पिउनुभयो, ब्रेसलेट बान्नुभयो अनि तपाईँ ठिक भएर भाग्न सुरु गर्नुभयो। पेसेन्टली तपाईँले वेट गर्नुपर्छ, यसमा टाइम लाग्न सक्छ, ठिक छ। म्याग्नेटले तपाईँको शरीरमा काम गर्छ र तपाईँको बडीले कस्तो रिस्पोन्स गर्छ, बाँकीको सब चिजहरू तपाईँको रहन सहन ये वो अरू पनि 40 चिजहरू आउँछ। म्याग्नेटले आफ्नो काम गर्छ, तपाईँ आफ्नो काम गर्नु। म्याग्नेटिक प्रोडक्ट इच एन्ड एभ्री पर्सन, यो धरतीमा जति पनि मानिसहरू छ, इच एन्ड एभ्री मानिसहरूलाई अगाडि गएर जानवरको लागि, प्लान्ट्सको लागि, एग्रिकल्चरको लागि पनि प्रोडक्ट्स लिएर आउँदैछौँ। बायोम्याग्नेट तपाईँको शरीरको जब ब्लड सर्कुलेसनलाई इम्प्रुभ गरेर अक्सिजनलाई बढाउँछ। सबभन्दा पहिले तपाईँको बडीको भित्र केमिकल टक्सिन छ जो खानाको जरिए, पिउनको जरिए, हावाको जरिए हाम्रो शरीरमा जो टक्सिन जान्छ, उस टक्सिनलाई पनि यो बायोम्याग्नेटिजम ब्लड सर्कुलेसन इम्प्रुभ गरेर पसिनाको जरिए, युरिनको जरिए उस टक्सिनलाई बाहिर निकाल्न हेल्प गर्छ। हामीले म्याग्नेटिक प्रोडक्ट युज गरेन, म्याग्नेटिक इन्फ्लुएन्स युज गरेन भने अनि सालौं साल त्यो टक्सिन तपाईँको शरीरमा नै जम्मा हुन्छ, शरीरमा नै सड्दै जान्छ। र ध्यानमा राख्नु होला, इन्टरनेटमा पनि सर्च गर्न सक्नुहुन्छ। भाइरसको सबभन्दा मनपर्ने फुड आइटम कोही छ, त्यो हो तपाईँको शरीरको टक्सिन। जसको शरीरमा जति टक्सिन छ उतना भाइरस तपाईँको शरीरभित्र इजिली इन्टर गर्छ र तपाईँको बडीलाई खतम गरिदिन्छ। आज जो हामी मेडिकल स्टोरबाट दबाई किनेर ल्याउँछौँ त्यो दबाई त हाम्रो रियल डेफिसियन्सी होइन। जस्तो कि मैले भने, हाम्रो शरीरलाई के चाहियो, बस यदि बुझ्नुस् कि हाम्रो शरीरलाई चाहियो के। हाम्रो शरीरलाई त सिर्फ पञ्चतत्त्व ही चाहियो, अरू केही पनि चाहिँदैन। शरीरलाई हेल्दी बाँच्नको लागि पञ्चतत्त्व चाहियो, तर आज मेडिकल स्टोरमा लाइन लगाएर हजारौं रुपियाँको केमिकलको दबाई लिएर आउँछौँ र हाम्रो शरीरमा हाल्छौँ। आज गली गलीमा 200 फिटमा मेडिकल स्टोर छ, उसको के कारण हो त्यो पनि हामीले बुझ्नुपर्छ। यसको लागि पञ्चतत्त्व, ब्लड सर्कुलेसन, अक्सिजन र म्याग्नेटिजमलाई बुझ्न जरुरी छ। जबसम्म तपाईले यसलाई बुझ्नुहुन्न, तपाईँ जति पनि दबाई खानुस्, राम्रो भन्दा राम्रो डाइट लिनुस्, राम्रो भन्दा राम्रो न्युट्रिसस लिनुस्, तपाईको शरीरमा कोही असर गर्दैन। दुनियाँको कोही पनि दबाईले काम गर्दैन अगर तपाईको ब्लड सर्कुलेटरी सिस्टम खराब छ भने। तर तपाईको ब्लड सर्कुलेटरी सिस्टम खराब छ भने फेरि तपाईले जति पनि राम्रो डाइट लिनुस्, 2-2.5 घण्टा पछि त्यो टोयलेटमा फ्लस हुन्छ। तो ब्लड सर्कुलेसन, अक्सिजन लेभल र बायोम्याग्नेटिजमको डिपली गएर सम्झिनुस्। तपाईलाई प्रब्लमबाट बाहिर आउनु छ भने तो यसलाई स्टडी गर्नुस् गएर। मैले भनेर होइन, म्याग्नेटिजमको माथि धेरै बुकहरू छ, अर्बौं खर्बौं पेजको इन्फर्मेसन इन्टरनेट भित्र छ। पहिला उसलाई स्टडी गर्नुस्। तपाईलाई प्रब्लमको बाई रुट खतम गर्नु छ भने म्याग्नेटिजमको, ब्लड सर्कुलेसनको, डिजल अक्सिजनको
हामीले बुझ्नुपर्छ, पञ्चतत्त्वलाई हामीले बुझ्नुपर्छ, नेचुरोथेरेपीलाई बुझ्नुपर्छ, हामीलाई कुदरतको नजदिक जानुपर्छ। आज हामी सबै एन्टी नेचरर हो, कुदरतको खिलाफ हामीले तब गएर हामीले 100-150 साल टिक्नेवाला बडीलाई हामीले 40, 50, 55 सालमा खत्म गरिदिन्छौँ। अनि यो सबलाई हामीले बुझ्नुपर्छ। आज खानाको जरिए केमिकल, पिउनुको जरिए केमिकल, हावाको जरिए केमिकल हाम्रो शरीरमा जाँदैछ। उस केमिकल टोक्सिनलाई बाहिर निकाल्नको लागि म्याग्नेटिजमको र ब्लड सर्कुलेसनको धेरै ठुलो हात छ। यसलाई डिपली गएर बुझौँ हामी। हाम्रो बडीको इच एन्ड एभ्री ब्लड सेल्स जनरेट इलेक्ट्रोम्याग्नेटिक फ्रिक्वेन्सी। अर्थ आफै म्याग्नेटिक फ्रिक्वेन्सी जनरेट गर्छ। जस्तो कि मैले बताएँ, हाम्रो पृथ्वी आफै म्याग्नेटिक फ्रिक्वेन्सी रिलिज गर्छ। उसको पेटको भित्रको जो आउटर कोर छ वो आफै इलेक्ट्रोम्याग्नेटिक फ्रिक्वेन्सी रिलिज गर्छ। जो बायोम्याग्नेटिक प्रोडक्ट हामीले बनाउँदैछौँ उसको भित्र पनि हामीले बायोम्याग्नेट युज गर्छौँ। बायोम्याग्नेट अल्सो जनरेट इलेक्ट्रोम्याग्नेटिक फ्रिक्वेन्सी र यो इलेक्ट्रोम्याग्नेटिक फ्रिक्वेन्सीको कारण हाम्रो शरीर 10 to 100 भोल्टेज इलेक्ट्रिसिटी बनाउँछ, जसले हाम्रो शरीरको इच एन्ड एभ्री अर्गन पार्ट्स फङ्सन गर्छ। उसको मेकानिजमको फङ्सन गर्नको लागि हाम्रो शरीरलाई इलेक्ट्रिसिटी चाहियो। जो एन्भाइरोमेन्टको म्याग्नेटिक पावर, जो म्याग्नेटिक प्रोडक्ट हामी दिँदैछौँ जो तपाईँलाई मिले छैन, जो म्याग्नेटिक पावर तपाईँलाई कम मिलिरहेछ उसको फुलफिल गर्ने काम हाम्रो बायोम्याग्नेटिक प्रोडक्टले गर्छ। त यो बायोम्याग्नेटिक प्रोडक्ट युज गर्नुपर्छ। यसमा अलग अलग प्रोडक्ट छ। बायोम्याग्नेटिक म्याट्रेस प्याड छ, वाटर एनर्जी प्याड, जम्बोकिङ ब्रेसलेट, यस्तै धेरै हाम्रो साथमा 30 देखि 32 अलग अलग म्याग्नेटिजमको प्रोडक्ट्सहरू छ र हामीले साइन्टिफिक वेमा म्यानुफ्याक्चरिङ गर्छौँ र 15-16 सालदेखि हामी इसी म्यानुफ्याक्चरिङमा छौँ। त यो बायोम्याग्नेटिक प्रोडक्ट तपाईँको शरीरभित्र इलेक्ट्रोम्याग्नेटिक फ्रिक्वेन्सी लाई इम्प्रुभ गर्नमा हेल्प गर्छ। हाम्रो कम्प्लिट शरीर ब्लड सेल्सबाट बनेको छ र हाम्रो शरीरको इच एन्ड एभ्री ब्लड सेल्स जनरेट इलेक्ट्रोम्याग्नेटिक फ्रिक्वेन्सी। हाम्रो शरीर म्याग्नेटिक फ्रिक्वेन्सीबाट 10 to 100 भोल्टेज इलेक्ट्रिसिटी बनाउँछ र उसको कारणले हाम्रो शरीरको मेकानिजम रन हुन्छ। हाम्रो शरीर फङ्सन गर्छ, जस्तो कि चल्न, बोल्न, सुन्न, किडनीको फङ्सन, हार्टको फङ्सन, ब्रेनको फङ्सन। यो सब फङ्सन कहिले हुन्छ? जहिले हाम्रो शरीर कुदरतको इलेक्ट्रोम्याग्नेटिक फ्रिक्वेन्सी लिएर एक इलेक्ट्रिसिटी बनाउँछ, जसको कारणले हाम्रो शरीरको इच एन्ड एभ्री अर्गन पार्ट्स फङ्सन गर्छ। त्यसको लागि तपाईँले हमेसा ओरिजिनल बायोम्याग्नेटिक प्रोडक्ट्स युज गर्नुपर्छ। जस्तो कि हाम्रो बायोम्याग्नेटिक वाटर एनर्जी प्याड भयो, जस्तो कि हाम्रो बायोम्याग्नेटिक म्याट्रेस प्याड भयो, जम्बोकिङ ब्रेसलेट, एन्टी स्नोरिङ प्याड, यस्तै अरू पनि खुट्टाको लागि पनि हामीले प्रोडक्ट ल्यायौँ। यस्तै हामीसँग 30 देखि 32 प्रोडक्ट्सहरू छ। बिस्तारै बिस्तारै लिएर आउँदैछौँ। यो 100% नेचुरल प्रोडक्ट्स हो, कोही पनि साइड इफेक्ट छैन। हाम्रो पृथ्वीमा 70% पानी छ, हाम्रो शरीरमा पनि 70% पानी छ। पानीको ठुलो महत्त्व छ हाम्रो शरीरमा। पानी पनि अक्सिजनको ही रूप हो। 88% अक्सिजन, बाँकी हाइड्रोजनको कम्बिनेसनबाट पानी बन्छ। पानीलाई अगर खुला राखेपछि 2-4 दिनमा त्यो पनि हावा बनेर उठ्छ। तो पानी पनि अक्सिजन हो र म्याग्नेटिक पानी पिएपछि के फाइदा मिल्छ यो म सम्झाउँछु। जनरली आमतौर पर म्याग्नेटको टेन्डेन्सी हो कि म्याग्नेट आफ्नो प्रॉपर्टी सामनेवालालाई ट्रान्समिट गर्छ। तो यो म्याग्नेटिक प्याडमा यो भित्र पूरा हाई पावरको, हाई क्यापेसिटीको हामीले नेचुरल बायोम्याग्नेट युज गरेको छौँ। यो वाटर एनर्जी प्याडमा बेरेर राख्छौँ। विदिन अ फ्र्याक्सन अफ सेकेन्ड यो म्याग्नेट पानी भित्र आफ्नो प्रॉपर्टी ट्रान्समिट गर्छ र पानी इलेक्ट्रिसिटीको पास गर्छ। यानी पानी भित्र इलेक्ट्रिसिटी स्प्रेड हुन्छ र यो इलेक्ट्रोम्याग्नेटिक फ्रिक्वेन्सीको जो म्याग्नेट छ पानीको भित्र स्प्रेड हुन्छ र यो पानी म्याग्नेटिक बन्छ। अनि यो म्याग्नेटिक पानी हामीले जब पिन्छौँ पानी पूरा शरीरमा फैलिन्छ र हाम्रो शरीर भित्र के छ, हाम्रो शरीर केसबाट बनेको? ब्लड सेल्सबाट। ध्यान दिनुस्, यो हो म्याग्नेटिक पानी। यो वाटर एनर्जी प्याडको भित्रको जो म्याग्नेट छ यसले यो पानीलाई के गर्यो? म्याग्नेटाइज गरिदियो, आफ्नो प्रोपर्टीलाई पानीमा छोडिदियो। तो पानी म्याग्नेटाइज भयो। तो पानी तपाईले पिनु भयो, शरीर भित्र गयो। जस्तो कि मैले तपाईलाई बताएँ, शरीर केले बनेको हो? ब्लड सेल्सले। ब्लड सेल्स भित्र के छ? हिमोग्लोबिन। हिमोग्लोबिनको भित्र के छ? आइरन। आइरन के गर्छ? म्याग्नेटलाई खिच्छ। कसलाई खिच्छ? म्याग्नेटलाई आफ्नो तरफ खिच्छ। कम्बिनेसन के भयो? तपाईले वो म्याग्नेटिक पानी पिनु भयो अनि ब्लड सेल्स भित्रको आइरनले म्याग्नेटिक पावरलाई म्याग्नेटलाई खिच्यो। म्याग्नेटको साथसाथ के आयो भित्र? पानी आयो। पानी कसको रूप हो? अक्सिजनको। अगेन के भयो? ब्लड सेल्सको पानीको रूपमा अक्सिजन मिल्यो। मतलब यो म्याग्नेटिक पानी जब पिनु भयो यो पानी होइन, यो पानी अक्सिजन बन्यो।
जनरली हाम्रो शरीरमा 35-40 सालको बाद हड्डी र जोइन्ट पेनको पेन सुरु हुन्छ। म तपाईँलाई यो राम्रोसित सम्झाउँछु। जस्तो कि मैले भने कि हाम्रो शरीर, पुरा शरीर ब्लड सेल्सबाट बनेको। यो बाल, यो नाखुन, स्किन, यो हड्डियाँ सबको सब ब्लड सेल्सबाट बनेको हो। जब ब्लड सेल्स भित्र अक्सिजनको कमी हुन्छ अनि हड्डीमा दुख्न सुरु हुन्छ, शरीरभित्र डिसफङ्क्सन, डिसअर्डर सुरु हुन्छ, उसको चाहिँ लिक्विड बन्न कम हुन्छ, जसमा शरीरभित्र फेरि जोइन्ट पेन र तपाईको जो हड्डी छ उसमा पेन हुन सुरु हुन्छ, तपाईको जो बोन छ उसमा पेन हुन सुरु हुन्छ। अनि यो म्याग्नेटिक प्रोडक्ट्स हामीले युज गर्छौँ। तो यो प्रोडक्टले के गर्छ कि ब्लड सर्कुलेसन सुधार्छ र अक्सिजन लेभललाई बढाउँछ। अगर अक्सिजन प्रपर मिल्यो भने अनि हड्डीहरू फ्लेक्सिबल हुन्छ र उसलाई हेल्प मिल्छ। र यो म्याग्नेट हाम्रो शरीरभित्र अक्सिजन इम्प्रुभ गरेर शरीरभित्रको जो जोइन्ट पेन छ या हड्डीको दर्द छ उसलाई कम गर्नमा हेल्प गर्छ, रिभर्स गर्नमा हेल्प गर्छ। बायोम्याग्नेटिजमको कोही पनि साइड इफेक्ट छैन। नेचुरल, रेयर अर्थ, भेरी स्पेशल नियोडिमियम बायोम्याग्नेट कहिले पनि तपाईलाई साइड इफेक्ट गर्दैन। जो इलेक्ट्रिकली चार्ज आर्टिफिशियल म्याग्नेट छ शरीरलाई हार्म गर्न सक्छ, त्यो म्याग्नेट युज गर्ने होइन। हामीले पनि त्यसलाई युज गर्दैनौँ। हामीले नेचुरल बायोम्याग्नेटलाई युज गर्छौँ। नेचुरल बायोम्याग्नेट कहिले पनि तपाईँको शरीरलाई हार्म गर्दैन, कोही साइड इफेक्ट गर्दैन। नेचुरल बायोम्याग्नेटको 0 साइड इफेक्ट छ। कहिलेकाहीँ इम्प्रुभमेन्ट रिएक्सन आउन सक्छ, जस्तो कि उल्टी आउन, लुज मोसन हुन और चक्कर आउन, स्वेलिङ हुन, बडीमा पेन हुन, यस्तै चुनिन्दा 5-7 चिजहरू हुन सक्छ। त्यो पनि 100 मा 3 और 4 हाइली डिफेक्टिभ शरीरमा नै यस्तो हुन्छ। बाँकी 95% मान्छेहरूमा कोही पनि यस्तो इम्प्रुभमेन्ट रिएक्सन देखिँदैन। तर यो रिएक्सन हुन त खुसीको कुरा हो कि तपाईँको बडीमा असर हुन सुरु गर्यो, तपाईँको बडीको रिपेयरिङ सुरु गर्यो, त तपाईँलाई खुसी हुने कुरा हो। र दूसरा, हाम्रो शरीरले उति नै म्याग्नेटिक पावर लिन्छ जतिकी जरुरत छ। हाम्रो अगर करोडौं गज पावर पनि अगाडि पछाडि छ भने दिक्कत छैन। शरीरलाई अगर 2 लाख या 3 लाख या 5 लाख गज पावर चाहियो, शरीरले उति नै लिन्छ, बाँकी छोडिदिन्छ। मतलब हामीले यो बुझ्नुस्, यदि तपाईँ 3 दिनदेखि प्यासा किन नहुनुस्, तपाईँको शरीरले उति नै पानी पिउँछ जतिकी रिक्वायरमेन्ट छ, बाँकी छोडिदिन्छ। तपाईँलाई जति भोक लागे पनि एक लेभलसम्म मात्रै खानुहुन्छ, त्यसपछि शरीर पनि खानालाई एक्सेप्ट गर्दैन। हरेकको शरीरमा मेकानिजम हुन्छ, त्यसपछि आएर ऊ कट हुन्छ। तो म्याग्नेट जति भए पनि शरीरले उति नै लिन्छ जति जरुरत छ। एक्स्ट्रा म्याग्नेटिक पावर शरीर लिँदैन। जस्तो यो हलभित्र लाखौं टन अक्सिजन मौजुद छ, तर बडीलाई चाहियो 1000 ml, उति मात्रै लिन्छ, बाँकी बडीले एक्सेप्ट गर्दैन। अनि हाम्रो बडी जो छ पृथ्वीको म्याग्नेटिक पावर या हाम्रो प्रोडक्टको म्याग्नेटिक पावर उति नै एक्सेस गर्छ, उति नै एक्सेप्ट गर्छ जति बडीको रिक्वायरमेन्ट छ, जरुरत छ। तकरिबन यो हाम्रो भिडियो छ जो सेल्फ एक्सप्लेनेटरी भिडियो छ, तकरिबन 1 घण्टाभन्दा माथि भइसकेको छ। धेरै नै साइन्टिफिक तरिकाबाट मैले तपाईलाई सम्झाएँ हाम्रो यो बायोम्याग्नेटिजम कसरी काम गर्छ। बेसिकली हामीले यसमा 3-4 मुद्दा खास गरेर लियौँ। एक त ब्लड सर्कुलेसन, दूसरा शरीरको भित्र डिजोल्भ अक्सिजनको बारेमा मैले बताएँ। आइरनले शरीरको भित्र कसरी अक्सिजन स्प्रेड गर्छ त्यसको बारेमा मैले बताएँ। यो जो म्याग्नेट छ कोही बिमारीको दबाई होइन, या म्याग्नेट लिएपछि तपाईँको यो बिमारी जान्छ, ऊ बिमारी जान्छ, यस्तो यी बायोटोरियम कहिले पनि भन्दैन। हामीले यो पुरा भिडियोमा यो बतायौँ कि ब्लड सर्कुलेसन डिस्टर्ब हुनाले, अक्सिजन लेभल कम हुनाले ब्लड सेल्स कमजोर हुन्छ, और ब्लड सेल्स अनहेल्दी हुनको कारणले के हुन्छ र ब्लड सेल्सको हेल्दी गर्नको लागि के गर्नुपर्छ, र यसको म्याग्नेटिजमको जो हाम्रो अल्टरनेटिभ नेचुरल थेरेपी म्याग्नेटिक थेरेपी के गर्छ पुरा दुनियाँमा, उसमाथि कति बुकहरू छ। म्याग्नेटिजमले के गर्छ उसको साइन्सलाई मैले सम्झाएँ। र यो ई बायोटोरियम कोही पनि वारेन्टी ग्यारेन्टी क्लेम दिँदैन कि कोही बिमारी जान्छ। हामीले यसको जरिए तपाईलाई यो बताउने कोसिस गर्यो कि म्याग्नेट, बायोम्याग्नेट युज गरेपछि हाम्रो ब्लड सर्कुलेसन इम्प्रुभ हुनमा हेल्प मिल्छ, ब्लड सर्कुलेसन इम्प्रुभ हुन्छ, अनि बाई डिफल्ट शरीरभित्र अक्सिजनको मात्रा बढ्छ, र अक्सिजनको मात्रा बढ्नाले अनि ब्लड सेल्स हेल्दी हुन्छ। त यो कोही पनि प्रकारको कोही पनि दबाई होइन, र कोही पनि बिमारी ठिक गर्नको लागि कम्पनीले दावा गर्दैन। अगर ब्लड सेल्स हेल्दी भयो भने नेचुरली तपाईँको प्रब्लम रिभर्स हुन्छ। र हामीले लाखौं प्रोडक्ट्स इन्डियालाई दियौँ, हजारौंको तादादमा हाम्रो पासमा टेस्टिमोनियल्स छ, त्यो पनि हामी भिडियोको तर्फबाट तपाईँलाई बताउने छौँ। र तकरिबन 16 सालदेखि हामी एकै टेबल, एकै कुर्सी, एकै छतको तल काम गर्दैछौँ। 16 सालदेखि बायोम्याग्नेटिजममा काम गर्दैछौँ। अनि बायोम्याग्नेटिजमलाई साइन्टिफिक वेमा तपाईँले सम्झाएँ, र
यी बायोटोरियम कोही पनि प्रकारको क्लेम गर्दैन, तर बायोम्याग्नेट तपाईँको शरीरभित्र ब्लड सर्कुलेसन इम्प्रुभ गर्नमा हेल्प गर्छ र ब्लड सर्कुलेसन ठिक भयो भने बिस्तारै बिस्तारै तपाईँको बडी हिल हुन सुरु हुन्छ र हाम्रो शरीरभित्र अलरेडी हिलिङ छ र यो अल्टरनेटिभ नेचुरल थेरापीको बायोम्याग्नेटिजमको पुरा कन्सेप्टन छ र तपाईँले आफ्नो डक्टरको दबाई रनिङ राख्नुहोस्, आफ्नो कोही दबाई बन्द नराख्नुहोस्, तपाईँको डाइट तपाईँको खाना डक्टरको मुताबिक चालु राख्नुहोस्, आपको एक्सर्साइजहरू चालु राख्नुहोस्, डक्टरको कन्सल्टेन्सी चालु राख्नुहोस्। यसलाई अल्टरनेट युज गर्नुभयो भने अनि यो म्याग्नेट शरीरमा ब्लड सर्कुलेसन इम्प्रुभ गरेर अक्सिजन लेभल बढाउनमा मद्दत गर्छ। बिस्तारै तपाईँको प्रब्लम रिभर्स आउनमा हेल्प हुन्छ। हुनसक्छ 100 देखि 5-10% मान्छेहरूलाई बेनिफिट मिलेको छैन, किनकि अगेन वही कुरा तपाईँ आफ्नो ब्लड सेल्सको या तपाईँको शरीरको के मेकानिजम हो त्यो हामीलाई थाहा छैन। तो ई बायोटोरियम नेटवर्क प्राइभेट लिमिटेड कम्पनी कोही पनि यस टाइपको दावाहरू, क्लेम, ग्यारेन्टी, वारेन्टी कहिले पनि दिँदैन। यी कुराहरू खास गरेर राम्ररी सम्झिनुहोस् र बायोम्याग्नेटिक प्रोडक्ट युज गर्नुपर्छ। जबसम्म तपाईँले आफ्नो शरीरभित्र ब्लड सर्कुलेसन र अक्सिजन लेभल ठिक गर्नुहुन्न, पर्फेक्ट गर्नुहुन्न, जबसम्म जति पनि कोसिस गर्नुहोस्, चाहे उल्टा लट्केर डिस्को गर्नुहोस्, तपाईँको बडीको प्रब्लम कहिले पनि रिभर्स हुँदैन र टेम्परेरी ठिक हुन्छ र पछि त्यस्तै नै हुन्छ। तपाईँको ब्लड सर्कुलेसन, म्याग्नेटिजम, आइरन, बडी फङ्सनिङ यसलाई बुझ्नुपर्छ। म्याग्नेट हाम्रो शरीरभित्र कसरी इन्फ्लुएन्स गर्छ, हाम्रो शरीर यसलाई कसरी रिस्पोन्ड गर्छ, पुरा म्याग्नेटिजमको हामीले यहाँ लिएको छौँ। अनि यो पुरा भिडियो इन डिटेल्स हेर्नुपर्छ, किनकि हाफ नलेज इज अलवेज डेन्जरस। पुराको पुरा भिडियो तपाईँले हेर्नुपर्छ। यसको अलग अलग पार्ट्स पनि हामीले बनाउँदैछौँ। जस्तो कि यो पार्ट 1 आयो, फेरि पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5 यस्तै सिरिजहरू आउँदैछ र तपाईँलाई बायोम्याग्नेटिजमको बारेमा खुबसुरत नलेज दिने कोसिस गर्छौँ र यसलाई अलग अलग ल्याङ्ग्वेजमा पनि ल्याउने कोसिस गर्दैछौँ र यो हाम्रो पहिला प्रयास र यसलाई अरू पनि डे बाई डे इम्प्रुभ गर्नेछौँ र तपाईँको सामने लिएर आउनेछौँ। थ्याङ्क यू भेरी मच, बेस्ट अफ लक। यस फिल्मको माध्यमबाट देखाउन खोजेको इन्फर्मेसनको उद्देश्य चिकित्सा अथवा व्यवसायको लागि होइन र यसको उपयोग निदान गर्न अथवा कुनै पनि स्वास्थ्यलाई हेरचाह गर्न औषधि या प्रडक्टहरूको विकल्पको रूपमा नहुनुपर्ने छ। यी बायोटोरियममा हाम्रो उत्पादनको स्वास्थ्य चिकित्सीय दावा गर्न सक्दैन। यी बायोटोरियम व्यक्त वा निहित कुनै पनि ग्यारेन्टी या वारेन्टी दिँदैन। यस फिल्मका विषयवस्तु डाक्टरहरूको सल्लाहलाई विस्थापित गर्ने उद्देश्य होइन र यदि आवश्यक परेमा आफ्नो निजी डाक्टरहरूसँग परामर्श लिएर मात्रै उपयोग गर्नुहोला।